नमस्कार आदरणीय दर्शकवृन्द, म निर्देशक दीपकको जसरी दिन परिवर्तन हुन्छ, महिना परिवर्तन हुन्छ, त्यसैगरी ऋतु पनि परिवर्तन हुन्छ। उजाड लाग्दो शिशिर ऋतुबाट जब वसन्त ऋतु आउँछ, नयाँ पालुवा र नयाँ कोपिला लिएर, त्यसैगरी हजारौं चोट र ठोकर खाएर एउटा संघर्षित कलाकार दर्शकहरूको सामुन्ने आउने जमर्को गर्दछ। फुलबारीको हजारौं फूलबाट मैले एउटा कोपिला चुनेको छु। मलाई आशा छ जसरी विगतका दिनमा यहाँहरूले मेरो प्रतिभा, मेरो प्रस्तुतिलाई खुला हृदयका साथ स्वीकार दिनुभयो, त्यसै गरी आज मैले यहाँहरूको सामुन्ने एउटा कोपिला यानि कि करुणाजीलाई जुन प्रस्तुत गर्ने जमर्को गर्दैछु, अवश्य पनि यहाँहरूले त्यतिकै खुला हृदयका साथ स्वीकारिदिनुहुनेछ।
आज प्रोग्राम नराम्रो होला भनेको त राम्रो भयो। ऑटोग्राफ प्लीज। तपाईको डान्स एकदम राम्रो थियो। तपाई एक दिन धेरै माथि पुग्नुहुनेछ। तपाईको नाम रहनेछ। म त अहिले नै तपाईको फ्यान भइसके। एनीवे ऑटोग्राफ प्लीज। तर मिस्टर ऑटोग्राफ यो हातमा? मेरो नाम अमर हो। केही छैन, तपाईले पनि मलाई अमर भन्नुभयो हुन्छ। अमर जी, ऑटोग्राफ लिनको लागि ऑटो बुक चाहिन्छ। ठिकै छ, केही छैन, यहाँ दिनुहोस्। ऑटोग्राफ भनेको त पछिसम्मको लागि सम्झना हो। अहिले भर्यो भरे मेटिहाल्छ, यस्तो ठाउँमा के ऑटोग्राफ दिनु? हेर्नुहोस्, एउटा फ्यानको मन नदुखाउनुहोस्, ऑटो भर्नुहोस्, अनि तपाईँ मलाई विश्वास गर्नुहोस्। तपाईँले यो नारीमा भरिदिनु भएको हस्ताक्षर जिन्दगीभर याद रहनेछ। प्लिज। बधाई छ करुणा, बधाई छ। आज तिम्रो नृत्य देखेर म एकदमै खुसी भएँ। मेरो खुसी कुनै सीमा नै रहेन। थ्याङ्क यू सर। करुणा, मलाई यस्तो लाग्दैछ कि मेरो सारा सम्पत्ति तिम्रो नाममा गरिदिउँ। यदि तिमीले चाह्यो भने मेरो सारा सम्पत्ति तिम्रो पनि हुन सक्छ, हैन र? सरी सर, तपाईँ मलाई गलत सोच्दै हुनुहुन्छ। म यहाँ कसैको पतिको लोभले आएकी होइन, म आफ्नो कला प्रदर्शन गर्न आएकी हुँ, र यो कुरा याद राख्नुहोस्। सायद तिमीलाई मेरो कुरा मन परेन होला, तर एउटा कुरा याद राख करुणा, प्राइभेट कम्पनीमा मालिक सह रिसाउनु हुँदैन, हुँदैन, हुँदैन। प्रगतिमा बाधा पुग्छ, अन्डरस्ट्यान्ड? भेरी गुड करुणा, भेरी गुड। आज म तिमीमाथि गर्व गर्छु। तिम्रो पर्फर्मेन्सले हाम्रो कम्पनीको इज्जत र प्रतिष्ठालाई नै माथि उठाएको छ। थ्याङ्क यू सर। अनि तिमीलाई हाम्रो कम्पनी र यहाँको मान्छेहरू कस्तो लाग्यो? ठिकै लाग्यो सर। राम्रो फुलको बोटमा काँडाहरू पनि हुन्छन् भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। राम्रो र नराम्रो मान्छे त हरेक क्षेत्रमा हुन्छन्। फेरि यो संसारमा खालि देवता मात्रै भयो भने राक्षसको त कुनै अस्तित्व नै रहेन। फेरि कुनै घटना र कथा बन्द बन्दैन नि, होइन र? ऑटोग्राफ भनेको त पछिसम्मको लागि सम्झना हो। यो नारीमा हस्ताक्षर त गर्थ्यो, तर तिमीलाई के थाहा? यो हस्ताक्षर मेरो मुटुमा कोरिएको छ, सधैँ सधैँ यादगार भनेर। बुहारी यस खानदानलाई सुहाउने बुहारी देखाउन लानुभयो, त्यति बेला मसँग धेरै रमाइला घटनाहरू घटेका थिए। एक दिन एउटी स्वर्गकी परीलाई हेर्न गयौँ। यही हो हजुर हाम्रो छोरी? साह्रै राम्री छ हजुर। हाय, अनि एक दिन अर्कीलाई पनि हेर्न गइयो। मेरी छोरी हेर्नुहोस्, काटी कोटी अप्सरा जस्ती छे, हजुरको छोरालाई ठ्याक्कै जोडा मिल्छ। हजुर हजुर, यसो मुहारको पनि दर्शन पाए हुन्थ्यो। घुम्ठो उगाएर त चन्द्रमुखी। यी त सब आफन्त र पण्डितले ल्याएका नाता थिए, तर मेरो कल्पनाकी राजकुमारी अर्कै थिइन्। सधैँभरि कुहिरोभित्र लुकेकी, तर आज त्यो कुहिरो हटेको छ। प्रष्ट देख्दैछु मेरी कल्पनाकी राजकुमारीलाई। करुणा, त्यो परी को हो थाहा छ? भनौँ, त्यो परी हो तिमी। Thank you.
जाइ शिवा दिपा को तेरिक तन्न फर्किस मेरो बाउ कस्तो राम्रो सपना देखिरा बेलामा तैले थाहा छ तनी थिस एउटी राम्री केटी थिए केटी दौडी आई केटी अन्त पनि दौडिदे उसँग पुगिस अनि तेरो र त्यो केटीको टाकटुक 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 तर तैँले त्यो केटीलाई केही भन्न खोजिस तर किक्लिक केही भन्न सकिनस् केटी लुरु लुरु भई हे भगवान यो बा ए मेरो प्रभु यो सपना सुनेको आज मैले 20 चोटि भइसक्यो अब मेरो कानलाई यसरी बोर नगर ए कृष्ण यो पछिल्लो 20 चोटिको जस्तो होइन आजको त दृश्य नै फरक छ नसुना मलाई नसुना मलाई नसुना नसुना मलाई नसुना मलाई नसुना मलाई ल ल बाबा तँलाई अब म सुनाउँदिन नसुना न मेरो कान देउता मेरो कानलाई अलिकति दया गर चुप लाग मेरो बाउ अब त कानबाट आउला छि धन्यवाद सपनाको कुरा अब सुनाउँदैनस् हैन च्याली हेर दीपक म तँलाई एउटा कुरा भन्छु तैँले त्यो केटीलाई भेटेर तेरा मनका कुराहरू सबै भन्दे नत्र सपना सपनामै रहला टैक्सी यो चुरा लगा लगा न यो चुरा चार चार तरह मिलेर एउटा केटीलाई जबरजस्ती गर्ने थुक्क साला पातेहरु ए चुपचाप आफ्नो बाटो लाग नत्र हामीलाई पनि त जस्तोलाई राम्रोसँग ठीक गर्न आउँछ बुझिस पाते साला एक घन्टा समय एउटी केटीलाई ठीक पार्न सकेका छैन तैले मलाई ठीक गर्ने धेरै हिलो पनि कोसिस नगर चुप लागेर जा पहिला यो केटीलाई छोड दे ए साला पातेहरु छोड़ दे केटीलाई ओ साले तला भाई टीका लाउन मन लागेछ धन्यवाद आज तपाईँ नआइदिएको भए आखिर फ्यान हुँ म तपाईँको कसरी नआउनु अँ साँच्ची को थियो तिनीहरू कुण्डा अरे तपाईँलाई त चोट लागेछ यो हस्ताक्षर अझै मेटे छैन यो हस्ताक्षर त मेरो मुटुमा कोरिएको छ अब यो कहिले पनि मेटिने छैन अरे के भयो तपाईँलाई तपाईँले मेरो प्रश्नको जवाफ दिनु भएन नि यो हस्ताक्षर मेट्नको लागि लेखेको पनि त होइन नि होइन र कर्ण कर्ण
कर्ण तिमी आज अफिस किन आएनौ? अमर जी, वहाँ मेरो डाइरेक्टर दीपक जी। ओह, नाइस टु मीट यू। नाइस मीटिंग यू। दीपक जी, आज अमर जी ले मेरो इज्जत जोगाइदिनु भयो। किन र? के भयो? केही हैन दीपक जी। केही लफंगाहरुले कर्ण जीलाई एकदम मन पराएका रहेछन्। तर तिनीहरुले मेरो राम्रो भेटेका छन्। तिमीलाई कतै चोट त लागेन कर्ण? चिन्ता नगर्नुस्, एकदम सेफ छिन। आमा, वहाँ मेरो डाइरेक्टर साहब। नमस्ते आमा, म दीपक। नमस्ते बाबु, मैले त अमर बाबुलाई मात्र चिया ल्याएँ। एकैछिन है बाबु, म तपाईँलाई पनि ल्याउँछु। भो भो आमा, पर्दैन, फेरि म चिया त्यति साह्रो पिउँदा पनि पिउँदिनँ। दीपकजी प्लिज, तपाईँ पिउनुहोस् यो चिया। करुणा, ती गुन्डाहरू को को थिए? अरे, तपाईँ अझै यहीँ अड्किराख्नु भएको छ? छोडिदिनुहोस् दीपकजी यी कुरा, चिन्ता लिनुपर्ने कुरा केही छैन। अब तिनीहरू चाहेर पनि करुणाजीमाथि नजर उठाउन सक्दैन। मालिक, पूजाजी उनीहरू गर्ने होइन। पाक पाक, अमरलाई आउन दिएन। ए माने, होइन ए माने, के कुरा लाउँदैछ हौ मेरो? केही पनि होइन सानो मालिक, यसो मुन्टो पटारेर बसिरह नि। ए माने, अब त म सानो बच्चा छैन नि, भोक लागेपछि खाना खानुपर्छ भन्ने थाहा छ तपाईँलाई? ए तँलाई कति कुर्छस् यार, फेरि ढिलो पनि त भएको छैन, भर्खर 9 बज्दैछ। ल, अनि बुहारको पनि साथीहरूसँग जमघट हुँदाखेरि 2 दिन बितेको थाहै हुँदैन उहाँलाई? बिहान 9 बजे घरबाट हिँडेको मान्छे 12 घन्टापछि आउने? माने, तेरो सानो मालिकलाई भन्दे यस्तै चाला हो भने खाना साना पाइँदैन भनेर। हस् मालिक, उल्टो बटारेर। ए माने, तेरो ठुलो मालिकलाई माफ पाऊ भन्दे कति? भोलिदेखि 12 घन्टाको सट्टा 11 घन्टा ढिलो आउँछु, 1 घन्टा माइनस, लजा मुन्टो बटारेर। के रे, के भयो? के भयो? रगत पनि आएको छ, घाउ लगाएछ, के भयो? के भयो? केही त भएन बुवा, सानो घाउ लागेको त हो नि। सानो घाउ रे, लौ औषधि लाउने, हिँडिहाल, हिँड हिँडिहाल, आइस। कति रगत बगिसक्यो बुवा। बस बस बस, यहाँ बस, सम्हाल बुवा। बुवा, केही त भएन। चुप लाग्, रक्ति भर पनि आफ्नो जिउको ख्याल छैन, सबैमै बुढोले हेर्नुपर्छ। ओहो बुवा, जब यति सानो घाउ लाग्दा पनि? घाउ पनि सानो भनेर हुन्छ, भोलि पर्सि गएर ठुलो भयो भने नि। लहर, घाउमा रुमाल बाँधेको, औषधि सौषधि लाउनु छैन, अलिअलि पोल्छ नि। पोल्यो, दुख्यो एकछिन है। ला, अब त आराम गर, म तलाई खाना पठाइदिन्छु। ल, यति सानो घाउ हुँदा पनि किन यति धेरै चिन्ता लिनुभयो होला? धेरै जान्ने न हो, त जत्रै ठुलो भए पनि मेरो आँखामा सानै छस्, तलाई खानेकुरा पठाइदिन्छु, राम्रोसँग आराम गरेर बस। ला, तिमीले यसरी नै मेहनत गरिरह्यो भने तिमी यो स्टेजको मात्र होइन, भोलि फिल्मको भोलि टपको स्टार हुन्छौ। तिम्रो यो शरीरको लचकता, तिम्रो यो मुहारको सुन्दरता, तिमी क्यामेरामा कैद भयो भने दर्शक त पागल हुन्छ। सर, मलाई यो सब मन पर्दैन, तपाईँ आफ्नो मर्यादामा बस्न सिक्नुहोस्। किन रिसाए कि? हेर, कलाकारले लाज मान्नु हुँदैन, लाज पचाएर काम गर्नुपर्छ। फिल्ममा त हात समाउने मात्र होइन,
आज तपाईहरु जस्तो व्यक्तिले गर्दा हेड थिएटर कम्पनीहरु बन्द भइरहेका छन्। कलाकारको इज्जत गर्न सिक्नुस्। कलाकारले आफ्नो कला बेच्छ, आफ्नो इज्जत र शरीर होइन। र एउटा कुरा याद राखिरहनुस्, म यस थिएटर कम्पनीको डाइरेक्टर मात्रै होइन, इनहरूको रक्षक पनि हुँ। आइन्दा यहाँ काम गर्ने केटीहरूमाथि यस्तो व्यवहार गर्नुभयो भने राम्रो हुने छैन। होइन सानु मालिक, के चाला भयो? आज कतै विशेष समारोहमा जाँदै हुनुहुन्छ क्या? हो मुन्टो बटारेर विशेष विशेष नै हो, एकदम विशेष मान्छेलाई भेट्न जाँदैछु, बुझिस् माने? बुझे सानु मालिक, बुझे। अब विशेष मान्छेलाई भेट्न जाँदा त सुट लगाएर मात्रै हुँदैन नि, विशेष उपहार लिएर गए पो काम बन्छ त, मुन्टो बटारेर। उपहार? तर आजसम्म मैले कसैले उपहार लगेकै छैन। कस्तो उपहार लिएर जाने होला? अब कस्तो उपहार दिने नि सानु मालिक? यस्तो उपहार दिने कि त्यो उपहार लिने मान्छेले पनि मुन्टो बटार्दै बाह्रै महिना सम्झोस्। ए माने, के हुन्छ त्यस्तो उपहार भन्न? अब मौसम अनुसारको उपहार दिने नि सानु मालिक। अब यो मङ्सिरदेखि वैशाखसम्म बिहेको मौसम हुन्छ। अब यो बिहेको मौसममा ठिटीहरू मुन्टो बटारेर रत्यौली खेल्छन्। अब त्यो मारुनी बनेर नाच्नलाई दाउरा सुरुवाल कोटको आवश्यकता हुन्छ। हजुरले दिएको उपहार लगाउने मान्छेले हरेक मौसममा हरेक चाड पर्वमा हजुरलाई मुन्टो बटार्दै याद गरोस्। मतलब बाह्रै महिना सम्झिने उपहार? के पनि भएन, यो पैसा त आगो होइन, नर्भस त भएको छैन, म बस्न सक्छु। ए उठ्नु पर्ने रहेछ है, यो उपहार सबै तपाईँको लागि, यो दिँदा उठेर दिनुपर्ने हो। उपहार? तर के को खुसियालीमा? अब साथीलाई उपहार दिन पनि कुनै खुसी दिन तिथि मिति अनेक तनेक चाहिन्छ र, सम्झ हामी साथी बनेको खुसियालीमा। तर तिमीले मलाई साथी मानेकी छ होइन? अनि यही हो त साथी मानेको। साथी मानेपछि साथीलाई विश्वास गर्नुपर्छ, अनि साथीको सुख दुःखमा साथ दिनुपर्छ, अनि साथीले भनेको सबै कुरा मान्नुपर्छ, यही त साथी होइन र? त्यसैले यो उपहार लियो, अहिले नै मलाई लगाएर देखाऊ। अहिले नै? तर म किन अप्ठ्यारो माने कि? साथीहरूसँग पनि कोही अप्ठ्यारो मान्छ? हेर, मैले दिएको चिज स्वीकार्नु पर्छ, नत्र मेरो मन दुख्छ। के तिमीलाई साथीको मन दुखाएको राम्रो लाग्छ? ललियो, अनि यसलाई अहिले नै लगाएर आऊ, अनि म पनि हेर्छु मेरो साथी कस्तो देखिँदो रहेछ। प्लिज गरौँ न, लगाएर आउन। ल यो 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 हात धन यो हातमा ल अनि यो यहाँ ल, अब मेरो साथी कस्तो देखिन्छ प्लिज। झलझली आँखामा झलझली आँखामा कस्तो बस्यो माया प्रीति सक्दिन म बिर्सन तिम्रै हो यो लैजाऊ जोबन। एकदम तपाईँले ल्याइदिनु भयो
भएको उपहार यही हो? एउटा साथीले अर्को साथीको खिल्ली यसरी कसैले पनि उडाउँदैन। साथी भनेको यही हो। धनी मान्छेले हामी जस्तो गरिबलाई जहिले पनि तमासाको वस्तु बनाउँछन्। तपाईँले आज मलाई हाँसोको पात्र बनाउनु भयो। हाँस्नुहोस्, अझ हाँस्नुहोस्, हाँस्नुहोस् न, हाँस्नुहोस्। मान्छेहरूले मलाई धनीहरूसँग कहिले पनि मित्रता नगर्नु भन्थे। साँचो रहेछ, आज तपाईँले मेरो भावनासँग खेल्नुभयो। कस्तो न उपहार होला भनेको त यस्तै रहेछ। पहिले मित्रताको हात बढाउँदो रहेछ, अनि अनि पछि जोकर बनाउँदो रहेछ। करुणा, यता हेर त, हेर्दिनु म कसैलाई। करुणा, एकचोटि करुणा, तिमीले मलाई खिसी उडाएको भनेको होइन, हाँस भनेको होइन। अब तिमी हाँस, अब तिमीले मलाई खिल्ली उडाऊ। तिमी हाँसेकै राम्रो छ, तर करुणा मलाई विश्वास गर, यो उपहार मैले खिल्ली उडाउनको लागि ल्याएको होइन। मैले सोचे मौसम अनुसार कपडा दियो भने तिमीले मलाई बाह्रै महिना सम्झिन्छौ, त्यसैले यो सब गरे। आइएम सरी, मैले अहिलेसम्म कोही केटीलाई उपहार दिएकै छैन, तिमी नै हो पहिलो, त्यसैले यो भुल भयो। सगरमाथाको चुचुरोमा हिउँको ढिक्का चम्के झैँ छोरा मान्छेको शिरमा ढाका टोपी भए भने नि उसको शिर एकदम उच्च हुन्छ। यो त छोरा मान्छेको गहना पो त, आई माईको त शिरबन्दी होइन र? निधारमा टीका भए जस्तै ओठमा लाली, कानमा बाली र गलामा तिलहरी भइदिएको भए कस्तो सुहाउँथ्यो होला। अनि त्यो सिउँदोमा मेरो नामको एक धारको सिन्दुर, राम्रो, अति राम्रो। हेर दीपक, संसारमा त्यसले बाजी मार्छ जसले हिम्मत गरेर आफ्नो मनको कुरा ओठमा ल्याउँछ, नत्र जित होइन हारको सामना गर्नुपर्छ। स्टेजमा निर्देशन गरे जस्तो होइन, जिन्दगीको निर्देशन गर्न गाह्रो छ, त्यसको लागि त आफै कलाकार बन्नुपर्छ, त आफै लेखक बन्नुपर्छ, त आफै निर्देशक बन्नुपर्छ। यसको त निधारै सानो छ, निधार सानो भएको मान्छे भाग्यमानी हुँदैन। लो जा, यो पनि रिजेक्ट। हेलो हेलो, सूर्य दोजो ए चिरञ्जीवी, के छ सर साहब, बुहारी छानिस् त? त्यही काम गर्दैछु यार, तर खै मैले त चित्त बुझ्दो एउटै पनि भेटिन। राम्रोसँग छान्, चित्त नबुझे पण्डितले अरू केटीहरूको फोटो देखाइदिन्छ। किन पण्डितको कुरा निकाल्नु पर्यो? अस्तिसम्म त खुब धाक दिन्थिस् त बुहारी म आफै खोज्छु भनेर। मैले फुर्सदै पाइनँ यार, त्यस्तै काम पर्यो, के गर्ने। धेरै बहाना बनाउनु पर्दैन मिस्टर चिरञ्जीवी। सुन, अमरको बिहामा जसरी भए पनि आउनु पर्छ नि। सरी यार, म पर्सि नै बाहिर जाँदैछु, त बुहारी भित्र, म पछि आएर मुख हेरौँला। भित्र्याउने बेलामा म एक्लै, त चाहिँ आरामसँग मुख मात्रै हेर्न आउने। के गर्ने त यार, तेरो जस्तो हथौडा ठोक्ने जागिर भए पो हुन्थ्यो, आफू त बिजनेसम्यान पर्यो। ठिक छ ठिक छ, म मेरी बुहारी आफै भित्र्याउँछु। ओके, बाई बाई।
यो भने लायक की छ। भर्खरै घरको याद आयो, घन्टौ भइसक्यो पर्खेर बसेको। के को लाग्यो होला बुवा? तेरो खुट्टामा जन्जिर बाँध्ने फैसला सुनाउन, त्यसपछि मात्रै त घरमा बस्छस्। जन्जिर? मेरो खुट्टामा जन्जिर? मैले त के पनि कुरा बुझिन बुवा। धेरै अबुझ नबन क्या। यही हो तेरो खुट्टाको जन्जिर। यो त साह्रै खुसी कुरा हो बुवा। जिन्दगीमा हजुरले मलाई धेरै चिजहरू दिनुभएको छ, मेरो मनको इच्छा पुरा गरिदिनु भएको छ। यस्तो खुसीको बेलामा एउटा चिज मागौँ हजुरसँग। माग न माग। मलाई छ नि बुवा। के भन्यो? मलाई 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 करुणा करुणा दिनुहोस्। करुणा? को करुणा? त्यो डान्सर बुवा, मेरो प्रेम जसलाई म हृदयदेखि माया गर्छु बुवा। यो त के भन्दैछ समर? आजसम्म यो खानदानमा इज्जतदार नारीहरू मात्रै बुहारी बनेर भित्रिएका छन्, अब त्यो दुई पैसे डान्सर सूर्यधोषको बुहारी बनेर भित्रिने भई? यो असम्भव छ। कलाकार हुनु कुनै पाप त होइन नि बुवा? पुरा पाप र पुण्यको होइन, खानदान मान मर्यादा इज्जत र परम्पराको। परम्पराकै कुरा गर्ने हो भने नि बुवा, करुणा पनि हजुर आमा र आमा भन्दा कम इज्जतदार छैन। आमा र हजुर आमालाई तेरो करुणासँग तुलना नगर। लक्ष्मी र मेनकामा धेरै अन्तर छ आमा। लक्ष्मीलाई एउटी देवीको रूपमा पूजा गरिन्छ, मेनकालाई विश्वामित्रको तपस्या भङ्ग गर्ने एउटी नर्तकीको रूपमा चिनिन्छ। एउटा कुरा बुवा, करुणा मेनका होइन। जस्तै इन्द्रलोक बचाउन विश्वामित्रको तपस्या भङ्ग गरेकी थिए, मेरी करुणा कर्म गर्छे। कर्म गर्ने मान्छेको चरित्र सधैँ उच्च हुन्छ बुवा। यो तपाईँको हुनेवाला बुहारी हो होइन? यसलाई तपाईँले देखे बिना इज्जतदार सम्झिनु, सुशील गुणवती सम्झिनु भयो किन? किनकि यो पैसा वालकी छोरी हो होइन? हेर्नुहोस् बुवा, बिर्सेर पनि मानिसको इज्जत र प्रतिष्ठालाई पैसासँग तुलना गर्ने प्रयास नगर्नुहोस्। र कसैलाई नदेखी नबोली उसको स्वभाव र गुणको अर्थ गर्न सकिँदैन बुवा। Thank you.
जल्छ छाती भित्र तिमी खाली सास देऊ हराई म तिमी भित्र मनको छेउमा पास देऊ आज तपाईं शो सकिनु भन्दा अगाडि पहिले नै बाहिर निस्किनु भयो किन सर आज एकदम टाउको दुखिराछ मेरो टाउको दुख्यो आउनुस् न म मिस दिन्छु हैन हैन प्लीज आउनुस् पर्दैन पर्दैन प्लीज कस्तो आनन्द यो उमेरमा पनि केटी हेर्ने हाँ लाछने शरम छैन केटा र केटी बसिरहेछन् माया प्रीति कुरा हुन सक्छ अरू कुरा पनि हुन सक्छ के हुन्छ लाछैन शरम छैन घर गएर नाति नातिनी खेलाउने जाने गए हुन्छ आज चाहिँ बोल्ला जस्तो छ किन देख्न सक्थिस् त तैले तेरो आँखामा त प्रेमको पट्टी बाँधिएको छ तर मेरा आँखाहरू त खुलै छन् नि यिनै खुला आँखाहरूले देखेर आएको छु त्यो केटीको चरित्र ठिक छैन त्यसको र डाइरेक्टर दीपकको बीचमा नराम्रो सम्बन्ध छ बुवा कहिलेकाहीँ खुला आँखाले देखेका दृश्यहरू पनि झुटो हुन सक्छ त्यसमा सत्य त हुँदैन दीपकलाई म राम्रै चिन्दछु बुवा दीपक र करुणा बीच मात्र गुरु र चेलीको सम्बन्ध छ त्यसमाथि पनि करुणाले दीपकलाई आदर गर्छ सत्कार गर्छ एउटै कोठामा एउटा जवान केटा र केटी अङ्गालोमा बाँधिन्छन् भने त्यो नराम्रो सम्बन्ध नभएर आदर र सम्मान हुन्छ त्यो केटी साह्रै राम्रो कलाकार रहेछ माझिएकी कलाकार जसले सूर्यदोषको छोराको आँखामा प्रेमको पट्टी बाँध्न सफल भई बस बुवा अब म अरू केही सुन्न चाहन्न करुणाको बारेमा
तपाईँको सोचाइ नै गलत छ। पवित्र छ करुणा। फेरि आजकलको जमानामा गुरुसँग अँगाल मार्नु भनेको बाउले छोरीलाई अँगाल मार्नु सरह हो। यसलाई नराम्रो सम्बन्धले हेरिँदैन बुवा। तँलाई त्यत्रो भरोसा छ त्यो केटीमाथि? मलाई मेरो प्रेममाथि भरोसा छ बुवा। उसले मलाई कदापि छल गर्न सक्दिन। प्रेमको बिख पिएको बेहोसीसँग के कुरा गर्नु? उसले त जताततै प्रेम नै प्रेम देखेको हुन्छ। जा गएर त्यो केटीलाई बोलाएर लिएर आइज, म उसलाई एकचोटि भेट्न चाहन्छु। सर, तपाईँ एकदमै ह्यान्डसम हुनुहुन्छ, तपाईँ एकदमै लायकको हुनुहुन्छ। तपाईँ जस्तो भलाद्मी मान्छेसँग त जसले पनि बिहा गरिहाल्छ नि, होइन र सर? तैँले त्यो केटीलाई भेटेर तेरा मनका कुराहरू सबै भन्थे। आज त म बिहाको प्रस्ताव राख्छु राख्छु। करुणा। हजुर। तँलाई दीपक बाबु कस्तो लाग्छ? मलाई त एकदमै राम्रो लाग्छ। एकैटी दीपक बाबु साँच्चीकै राम्रो मान्छे हुनुहुन्छ कि? म त सोचिराखेकी छु दीपक बाबु र तेरो बिहेको कुरा चलाऊ भनेर। तेरो बिहे दीपक बाबु जस्तो असल केटासँग गरिदिन पाए मलाई पनि ढुक्क हुन्थ्यो। तिमीहरू दुईजनाको जोडी पनि खुब मिल्छ। तर आमा, मैले दीपकजीलाई कहिले पनि त्यो रूपमा हेरेकी छैन। आमा, मैले दीपकजीलाई एउटा गुरुको रूपमा हेरेकी छु। म उहाँको सम्मान गर्छु। मलाई एउटा कुरा भन्नुहोस् त, तपाईँलाई नि अमरजी चाहिँ कस्तो लाग्छ? किन आमा, कति हँसिलो छ है अमर। सुशील छ, पढे लेखेको छ, अर्काको भावनालाई कति सजिलैसँग बुझ्न सक्छ उसले, है आमा? ए, यसको मतलब त अमरलाई मन पराउँछ छैन? नगरमा यस्तो खुसी कुरा सुनेछु भनेको। आमा, म कर्णलाई लिन आएको। किन बाबु? बुवालाई भेटाउनु छ क्या, एकदम महत्त्वपूर्ण काम छ। आज न्यायाधीश रेदोजले हाम्रो जिन्दगीको फैसला गर्दै हुनुहुन्छ। नाम के रे तिम्रो? हजुर, करुणा। तिमी एकछिन मसँग आऊ त। बुवा, म पनि होइन त हे, बस करुणासँग म एक्लै कुरा गर्न चाहन्छु। आओ करुणा, आओ एकछिन पख। यो तिलहरी कुनै मामुली तिलहरी होइन, बुझ्यौ? यो तिलहरी यो खानदानको इज्जत हो। यसलाई मेरी हजुरआमाले मेरी आमालाई दिनुभएको थियो, अनि मेरी आमाले अमरकी आमालाई दिनुभएको थियो। अब यो तिलरी पाइदिने हात त्यसैलाई मात्र छ जो यहाँ दुलै बनेर भित्रिन्छ। लौ लगाऊ, लगाऊ, लगाऊ।
भो करुणा, भारी लाग्यो। यो भारी सुनको होइन, यो घरको इज्जतको भारी हो यो। जसले यो घरको मान मर्यादा र खानदानको इज्जतलाई माथि उठाउन सक्छ, त्यसले मात्रै यो तिलहरीको भारी उठाउन सक्छ। ल भना, तिमी यो तिलहरीको भारी उठाउन सक्छौ? निकाल यो तिलहरी आफ्नो गलाबाट। तिमी जस्तो दुई पैसे डान्सरले यसको भार एक मिनट पनि उठाउन सक्दैन। निकालिहाल यसलाई। प्रेम गर्न त सजिलो छ, तर एउटा घरकी बुहारी बनेर जिम्मेवारी निभाउन गाह्रो छ। यो तिलहरीको मर्यादा एउटा इज्जतदार घरानाकी केटीले मात्रै राख्न सक्छ, तिमी जस्तीले होइन। के हैसियत छ तिम्रो? के हैसियत छ तिम्रो? के तिमीलाई न्यायाधीश सूर्यघोषको बराबरीमा उभिन सुहाउँछ? यो घरकी बुहारी बनेर घर चलाउनु भनेको स्टेजमा चाप लगाएर शरीर हल्लाउँदै डान्स गरेको जस्तो हुँदैन। बस बस। मामीकी, तपाईँको घरको बुहारी हुन म जस्तो डान्सरलाई सुहाउँदैन, तर मेरो पनि त्यत्तिकै इज्जत छ जति तपाईँको इज्जत छ। एउटा धनवान र गरिबको इज्जतमा कहिले पनि फरक हुँदैन, सबैको इज्जत एउटै हुन्छ। त्यसो भए भन, कुन खानदान के हौ तिमी? कुन खानदानसँग तिम्रो नाता छ? मैले खुब चिनेको छु तिमीहरू जस्ता। तिमीहरू आफ्नो अभिनय र रूपले इज्जतदार केटाहरूलाई फसाउँछौ र आफै ठुलो मान्छे बन्ने सपना देख्छौ। थाहा छ मलाई, सब थोक मनुष्य छ, बसौला, तर बिन्ती छ, मेरो प्रेमलाई गाली नगर्नुहोस्। प्रेम सेम केही होइन, यो सब नाटकको नाटक। एउटा उच्च खानदानको केटालाई फसाएर आफ्नो स्वार्थ पुरा गर्ने खेललाई प्रेम भन्छौ तिमी? सम्झ, अमरले एउटा उर्लदो भेलमा हाम फालेको थियो र क्षणभरकै लागि भए पनि अन्जानमा तिमीसँग खेलेको थियो। तर केही छैन, म दिन्छु तिमीलाई मुआब्जा। ललिउ यो मुआब्जा, ब्ल्याङ्क चेक। यसमा तिमीले बोक्न सक्ने जति रकम भर र टाढा टाढा जाऊ मेरो अमरको जिन्दगीबाट। धन्यवाद सर साहब, तपाईँ त कलाको सही पारखी हुनुहुँदो रहेछ। आजसम्म त मान्छेहरूले 10-20 रुपियाँ स्टेजमा वाह वाह गरेर फालिदिन्थे, तर तपाईँले त मलाई यत्रो ठुलो इज्जत दिनुभयो। तपाईँले कलाकारलाई चिनेकोमा धेरै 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 धन्यवाद छ। करुणा, ए के हो तिमीलाई? के पनि भएको छैन, तपाईँको बुवाले मेरो एकदमै राम्रो इज्जत गर्नुभयो। यो चेक उहाँले मलाई दिनुभयो, यो चेक तपाईँ नै राख्नुहोस्, मलाई चाहिँदैन। र एउटा कुरा तपाईँको बुवालाई भनिदिनुहोस्, चोखो र निस्वार्थ मायालाई धनको तराजुमा कहिले पनि तौलिने कोसिस नगर्नु भनेर। र अमर बाबु, आजदेखि मलाई बिर्सिदिनुहोस्। र मैले यो चेक पाउनको लागि तपाईँलाई माया गरेकी होइन। करुणा, तिमी यो के भन्दैछौ? तिमी बिना म कसरी बाँच्न सक्छु भन त? हेर करुणा, चोखो माया गर्ने मान्छेहरूको लागि यो दुनियाँ एकदम फराकिलो छ। ठिक छ, हामी यो घरमा नबसौँला जहाँ मायालाई धनको तराजुमा तौलिन्छ। भयो अमर बाबु, अब तपाईँ होइन, म नै तपाईँको जिन्दगीबाट धेरै टाढा जान्छु। सम्झिनुहोस्, हिँड्दा हिँड्दै त्यो बाटोमा कसैसित भेट भएको थियो र एक रात
सपनामा आई र मिलेर गई लिनुस तपाईको चेक गर्ना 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 के भो किन चिच्याएको यसरी आखिर आखिर हजुरले भगाइदिई हाल्नु भएन मेरो मायालाई किन बुवा हेर अमर मैले पहिले नै भनेको थिएँ त्यो केटी तेरो लायकको छैन भनेर चाबो 150 रुपियाँको लागि आधा आङ देखाएर मनोरञ्जन गराउने मान्छेको पनि कुनै औकात हुन्छ आज त्यसले आफ्नो प्रेम र तेरो विश्वासलाई एउटा ब्ल्याङ्क चेकमा बेचेर गई कति गलत हुनुहुन्छ तपाईँ उसले आफ्नो मायालाई र मेरो विश्वासलाई ब्ल्याङ्क चेकमा बेचेकी छैन बरु यही चेकले तपाईँको खानदानलाई गालामा चर्कन हानेर गएकी छे अमर बाजाको तालमा आफ्नो शरीर हल्लाएर नाच्ने केटी यो घरकी बुहारी कदापि हुन सक्दिन सुनिरा यो सूर्यध्वजको निर्णय हो आखिर तपाईँ यस घरको मूली हुनुहुन्छ छोराको माया छोराको खुसीको लागि तपाईँको यो शिर कसरी निर्णय सक्छ आफ्नो झुटो सानको लागि तपाईँ जे पनि गर्न सक्नुहुन्छ होइन तर तर छोराको आँसु पुस्न सक्नुहुन्न तपाईँ तपाईँले त सधैँ सबैको न्याय गर्नुभएको छ तर आज आफ्नो छोरालाई किन अन्याय गर्दै हुनुहुन्छ तपाईँ मान्छेहरूले भने गर्थे आमाको काख र बाउको छातीमा आकाश र जमिनको फरक छ भनेर साँचो रहेछ बुवा अब मेरो पनि निर्णय सुन्नुहोस् बुवा यदि मैले करुणा पाइनँ भने तपाईँको यो आडम्बरी खानदानको वंश बन्द ओहो अमर तैँले रक्सी पिएर आइस सरी बाउ सरी मैले त पिख पिख पिएर आउनु पर्थ्यो र रक्सी रक्सी पिरहेको छु खानदान खानदान यो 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 खानदानको नाक भाँचेको छ अरे कसलाई थाहा पाउँछ र यो खानदानको नाक भाँचिएको हटाउनुहोस् भयो यो जाबो नाक साख अमर अमर नो नो नदेखाउनुहोस् मलाई यो खोक्रो माया नपकाउनुहोस् मलाई यो यो खानदानको बोझ सक्दिनँ म यो खानदानको बोझ बोक्न पाऊ सक्दिनँ भाउ तपाईँ त पैसाले माया माया किन सक्ने मान्छे मेरो भाउसँग मैले मेरो माया माग्दा खानदानको कुरा निस्क्यो मैले के भाउले छोरा गर्ने मायामा पनि सार्थ लुकेको हुन्छ भन्ने कुरा अमर अमर खोक्रो खोक्रो माया देखो देखो दे माया सब सब स्वर्ग खानदान यो खोक्रो माया
भन्नुस् के भन्न आउनुभयो? हेर्नुहोस् म के भन्न चाहन्छु, अझै पनि केही भन्न बाँकी छ र जज साहब, तपाईँले चिन्ता लिनु पर्दैन। ऊ हामीले सामान बाँधिसक्यौँ, हामी यो सहरै छोडेर जाँदैछौँ। कतै फेरि दोहोऱ्याएर मेरो खानदानको बारेमा सोध्न आउनुभएको त होइन, तपाईँले सोधिराख्नु पर्दैन, म आफै भनिदिन्छु। काजी शमशेरको नाम त सुन्नुभएको होला तपाईँले? हो, हाम्रो नाता त्यही खानदानसँग छ, म उनको बुहारी हुँ। मान्छे गरिब हुँदैमा उसको स्वाभिमान र इज्जत गरिब हुँदैन जत्सा भन्छन्, ऋण लागे पनि दिन नलागोस्। जब ऋण लाग्छ नि जत्सा दिन पनि सँगसँगै लाग्छ, जब दिन लाग्छ अनि सर्वस्व हरण हुन्छ। ऋणले चुपडीको बास गरायो, तिनले सारा इज्जत माटोमा मिलायो। यसरी नै समयले समाजको नजरमा हामीलाई गिरायो जान्छ। गरिब हुनु हाम्रो गल्ती थियो, हामीले हाम्रो औकात थाहा पाउनु पर्थ्यो। यो पछि छ यसले जानिन, तपाईँ चिन्ता नलिनु जान्छ। तपाईँको मर्यादामा हामी हाम्रो गरिबीको छायासम्म पर्न दिँदैनौँ। मलाई माफ गरिदिनुहोस्, छेडभरको शान र घमण्डले म बहकिएको रहेछु। मान्छेको जीवनमा पैसा मात्रै सबै थोक होइन रहेछ। मैले सोचेको थिएँ पैसाले अमरको लागि सब थोक किन्न सक्छु, तर होइन रहेछ। अमरको खुसी त करुणा रहेछ, तपाईँकी छोरी करुणा। मलाई अमरको खुसी दिनुहोस्, बिन्ती छ। मलाई मेरो अमरको खुसी दिनुहोस्, मलाई मेरो अमरको खुसी दिनुहोस्। जज साहब, तपाईँले यो के गर्नु भएको? यी हातहरू त आशीर्वाद दिनका लागि हुन्, झुक्नका लागि होइन। तपाईँ धन्य हुनुहुन्छ, धन्य हुनुहुन्छ तपाईँ। छोरी, म अर्को एउटा वचन पनि माग्छु तिमीसँग, नाइ नभन है। हाम्रो समाजले नाटकवालाहरूलाई त्यति मन पराउँदैनन्, त्यसैले समाजकै लागि भए पनि तिमीले नाटकवालाहरूलाई छाड्नुपर्छ। म अरू कसैले तिम्रो बारेमा कुरा काटेको सुन्नसम्म पनि चाहन्न, त्यसकारण नाटकवालाहरूसँग तिम्रो बोलीचाली आवत जावत सबै बन्द हुनुपर्छ। मलाई वचन देऊ छोरी। म हजुरको जुनसुकै कुरा पनि मान्न तयार छु, यो मेरो वचन भयो। स्याबास छोरी, स्याबास। अब छिटै बिहेको साइत निकालेर यिनीहरूलाई लगन गाँठोमा बाँधिदिनुपर्छ। कसो त सम्झिने ज्यू, मैले तेरो सधैँ पूजा गरे, दिन रात आरती उतारे, तर त मेरो खै पनि हुन सकेनस्। सधैँ मेरो बन्दुक खाइस्, साह्रै छोरा बाबुआमाको छारी मबाट खोसिस्, एउटा फुपुथी त्यसलाई पनि मबाट खोसिस्, रहिले आएर एउटा थिए जसलाई मैले आफ्नो सहारा आफ्नो माया
मुटु ठानेको थिए त्यसलाई पनि तैले टाढा पठाइदिइस् जसलाई मैले माया गर्छु जसलाई मैले चाहन्छु त्यसलाई तैले मबाट टाढा पठाउँछस् किन दीपक आफ्नो पीडालाई थाम विवस्ता यी भावनालाई देखाएर के गर्ने तँलाई तँलाई मेरो कुरा तितो लाग्ला आखिर सत्य सत्य नै हो जुन मान्छेले प्रेम गरेर उसको नाम ओठमा ल्याउन सक्दैन त्यो मान्छेको जीवनमा आशिष भए केपिनु हुँदैन दिपक ठिक भनिस् कृष्ण ठिक भनिस् तैँले गल्ती मेरै हो म स्वीकार्छु तर कृष्ण केही दोष यसको पनि छ छल गर्छ छल गर्छ यसले मलाई सधैँ मैले आखिर ऊ तिम्रो गुरु हो जाऊ गएर स्वागत गर आशीर्वाद लिऊ जाऊ न अरे जाऊ न जाऊ बधाई छ करुणा तिम्रो दाम्पत्य जीवन सुखमय रहोस् र सधैँ फुल जस्तै हाँसिरहोस् सर तपाईँ मलाई सधैँ खुसी देख्न चाहनुहुन्छ होइन चाहन्छु तिम्रो खुसीमा दुःखको पल कहिले पनि नआओस् तपाईँले मलाई सधैँ केही न केही दिनुभएको छ सर जागिर दिनुभयो नाम दिनुभयो मेरो सधैँ प्रगतिको कामना गर्नुभयो र आज आज म तपाईँसँग केही माग्छु सर के तपाईँ मलाई दिन सक्नुहुन्छ मागेर त हेर तिम्रो लागि ज्यान पनि दिन सक्छु सर मेरो घर परिवारलाई नाटकवालाहरू मन पर्दैन त्यसैले मैले बिहा अगाडि नै मेरो ससुरालाई वचन दिएको थिएँ कि म कहिले पनि नाटकवालाहरूसँग बोल्दिनँ कहिले पनि भेट्दिनँ भनेर त्यसैले सर मेरो बिन्ती छ आजदेखि मसँग नभेट्नु होला यदि कहीँ तपाईँ र मेरो भेट भइहाल्यो भने तपाईँले मलाई नचिनेछि गरेर मसँग नबोल्नु होला त्यसैले मलाई वचन दिनु सर तपाईँको वचनले मेरो घर बस्छ नत्र मेरो घर तासको घर जस्तै बनाउँछ मलाई वचन दिनुहोस् म तपाईँलाई बिन्ती गर्छु यदि यसमा तिम्रो घरको तिम्रो परिवारको र तिम्रो खुसी हुन्छ भने आजदेखि म तिमीसँग कहिले पनि बोल्ने छैन कहिले पनि भेट्ने छैन यो मेरो वचन भयो तपाईँको वचनले मेरो घर बस्छ न त मेरो घर तासको घर जस्तै भत्ता भुङ्गाउँछ मलाई वचन दिनुहोस् म तपाईँलाई बिन्ती गर्छु एक्सक्युज मी सर ओहो डाक्टर साहब के छ हाल खबर सर मैले जागिर छोड्दैछु अच्छा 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 यति छिटै हुनु पनि हो यार
अब किन खानु पर्यो 5000 को जागिर? अब त तिमी गाडी चढ्छौ, फिल्मको प्रोड्युसर बन्छौ, डाइरेक्टर बन्छौ, मान्नु पर्छ यार, यो तिम्रो दिमागलाई चाहिँ मान्नु पर्छ। अब प्रेमिकालाई करोडपतिसँग बिहे गराइदिइहाल्यो, मोज पनि गर्न पाइने, पैसा पनि पाइने, फेरि यो नाच्दै स्टेजको जागिर जाऊ किन खानु पर्यो? बजारमा दुध किनेर खानु पाइन्छ भने गाई किन पाल्नु पर्यो? कसो त साले, धेरै सधैँ आइरहेको छु, अब सहन्न। यदि तैँले आफ्नो फोरी मुखबाट करुणाको बारेमा एक शब्द पनि निकालिस् अनि उसको पारिवारिक जीवनमा दखल दिने प्रयास गरिस् भने म तँलाई बाँकी राख्ने छैन, बुझिस्? विश्वमान, के भयो सर? आजसम्म त्यो दीपकै दयालुको दयामा बाँचेको थियो, तर अब त्यो हाम्रो डोनेसनबाट चल्ने पत्रिकामा यस्तो खबर छपा जसले त्यो करुणाको घरमा डढेर लगाओस् र त्यो डढेर लगाउने अपराधी यो दीपकै होस्। चिन्ता लिनु पर्दैन सर, पत्रिकाको हेडलाइन न्युज सुन्नुहुन्छ? स्टेजकी नायिका करुणा र डाइरेक्टर दीपक बीच अनुचित सम्बन्ध, त्यो पत्रिका बजारमा आएपछि त्यसको मान सम्मान इज्जत सब चकनाचुर हुन्छ सर। दीपक यसरी रक्सी खाएर बौलाउँदैमा कसैलाई बिर्सिन सकिँदैन, बरु बढी याद आउँछ उसको। करुणाको याद त छ नि मसँग, उसलाई सम्झिने अधिकार त छ नि मलाई। उसलाई याद गर्ने हक त छ नि मलाई। कुनै हक छैन तिमीलाई, कुनै अधिकार छैन मलाई सम्झिने। अरे तिम्रो र मेरो सम्बन्ध नै के थियो र? पार्टीमा मैले तिमीलाई त्यस्तो के कुरा भनेर तिमीले यो सब गति देखायो? यो सब कुरा तिमीले किन पत्रिकामा छपायो? किन छपायो तिमीले? यो पत्रिका मेरो घरको परिवारले पढ्यो भने के सोच्लान्? मैले तिमीलाई कुरु मानेर तिम्रो आदर गरे, तिम्रो सम्मान गरे, तिम्रो नजिक भए, त्यसको बदलामा तिमीले मलाई बेइज्जत गर्यो। नदेखाऊ यो तमासा, जसलाई देखेर दुनियाँले मलाई शङ्काको दृष्टिले हेरोस्। के चाहन्छौ तिमी? यही कि तिम्रो यो रूप देखेर दुनियाँले तिमीलाई सहानुभूति देखाओस् र मलाई थुकोस्? यो जिन्दगी हो डाइरेक्टर साहब, कुनै नाटक गर्ने स्टेज होइन। अभिनय गरेर जिन्दगी जिउन सकिँदैन, त्यसैले आफ्नो अभिनय बन्द गर र सत्यताको धरातलमा उभिन सिक। अब म चुप लागेर बस्न सक्दिनँ सर, म तपाईँको बच्चाको आमा बन्ने भएकी छु। एउटा स्त्रीको इज्जतसँग खेलेर यसरी हाँस्न लाज लाग्दैन तपाईँले? नहाँसेर के गरौँ त डार्लिङ, के हो म रहँ त? यो त खुसीको कुरो कि तिमीहरू बच्चाको आमा बन्दैछु। तर यो बच्चालाई बाउको नाम पनि त चाहियो, त्यो म कहाँबाट ल्याऊ? अरे यार, यो आइमीको जात साह्रै छिटो आतिन्छ। यो मेरो बच्चा हो, म दिन्छु यसलाई आफ्नो नाम। तर डार्लिङ, एउटा शर्तमा। कस्तो शर्त? खै कान ल्याऊ त। म तयार छु। ओके। सालो, पत्रिकामा जथा अभिलेख छ, अर्काको जिन्दगी मजाक गर्छ। कल्पना डार्लिङ, बिचारा डाइरेक्टर दीपक
केही छैन, नाटकको स्टेजबाट एकैचोटि फुटपाथमा आइपुगेछ। यसको जिन्दगीमा फुल स्टप लाउने मौका फेरि फेरि आउँदैन। केही छैन, यो दुनियाँमा केही छैन साना माया। मजाक कल्पना आओ डार्लिंग, इसको लागि यति नै काफी छ, जाऊ डर। गाडी पनि अहिले नै त्यही भएन। गर्न एकछिन है, गाडी के भएको रहेछ म हेर्छु। गर्न तिमी एकछिन बस्दै गर, गाडी एकदम हिट भएको छ, म पानी लिएर आउँछु। ओके काठमाडौँ जिल्लाका सहरी भागहरूमा केही उच्छृङ्खल व्यक्तिहरूले शान्ति सुरक्षा र अमन चयन खलबलाउने प्रयास गरेको हुँदा स्थानीय प्रशासनले 2028 को दफा 6 कले दिएको अधिकार प्रयोग गरी भोलि बिहान 6 बजेसम्म सहरका कुनै पनि स्थानमा भेला जुलुस र हिँडुल गर्न नपाउने गरी कर्फ्यू आदेश जारी गरिएको छ। ओ मिया, ओ डार्लिङ, ट्याक्सी स्याक्सी केही पाउँदैन, कर्फ्यू पनि लागिसक्यो, पुलिस पनि आउँदैछ। तपाईँ बाहिर किन खुर्कभित्र गइहाल्नुहोस्, बाहिर कर्फ्यू लाग्यो तपाईँले थाहा छैन सर। मेरो श्रीमती यहाँ, श्रीमती श्रीमती हामीलाई तपाईँहरू सबै आफ्नो घरभित्र जानुहोस्, तपाईँहरू सबै आफ्नो घरभित्र जानुहोस्। करुणा तिमी यहाँ बाहिर के भइरहेछ? करुणा तपाईँहरू सबै आफ्नो घरभित्र बसिदिनु होला, बाहिर कर्फ्यू लागेको कुरा जानकारी गराइन्छ। करुणा, बाहिर कर्फ्यू लागिरहेको छ, गोली चलिरहेको छ। चलिस चलोस्, तर म तिम्रो घरमा एकछिन पनि भित्र जानुहोस्। कर्फ्यू लागिरहेको छ, भित्र जानुहोस् तपाईँ। हुन्छ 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 इन्सपेक्टर साहब, ठिक छ, हिँड। म यहाँ बस्दिनँ, म घर जान्छु। पागल नबना, पागल नबना, बाहिर कर्फ्यू चलिरहेको छ, पुलिसले गोली ठोक्न सक्छ। ठोकोस् गोली, तर म घर जान्छु। विश्वास गर, विश्वास छैन तिमीलाई ममाथि, विश्वास छैन। जाऊ, मेरो कसम, जाऊ कोठाभित्र।
कल्पना माई डार्लिंग करुणा त गई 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 त्यो दीपकको कोठामा अब तिमी मेरो मनको कोठामा म तिम्रो मनको कोठामा मेरो त कथा नै बदल्यो मेरो त कथा नै बदल्यो अबको मेरो कथामा तिमी हिरोइन पक्का पक्का हिरोइन त्यसको डाइरेक्टर म अब मेरो कथामा तिमी एकपटक नाचेर देखाइदेऊ न डार्लिंग अरे कौन है आप तू हामी त तिमीलाई खोज्न हिँड्न लागेको हिजो राति कहाँ बस्यौ छोरी कुनै अप्ठ्यारोमा त परिनौ परिन बुवा एउटा भला आदमी मान्छेले शरण दियो भलो होस् त्यो मान्छेको लौ गएर फ्रेस हौ म एकछिन बाहिर गएर आउँछु करुणा तिमी भित्र गएर बस म एकछिन पछि आउँछु ओ मिस्टर उठ्नुहोस् उठ्नुहोस् तपाईँको नाम दीपक हो तपाईँ त स्टेजकी डान्सर केटी कल्पनालाई चिन्नुहुन्छ होइन चिन्छु ऊ त मेरो स्टुडेन्ट हो तर किन हिजो राति कल्पनाको हत्या भएको छ र हिजो राति तपाईँ र कल्पनाको भेट भएको थियो होइन मलाई कुनै याद छैन इन्सपेक्टरसँग ए याद छैन केटा हो भित्र कोठाको खान्तलाई सिली इन्सपेक्टर साहब यो त सरासर अन्याय हो बिना कुनै प्रमाण तपाईँ यसरी मेरो कोठाको खानतलासी लिन पाउनुहुन्न बिना प्रमाण कानुनले कसैको पनि ढोका ढकढकाउँदैन मिस्टर दीपक सर यसको कोठामा केटीले लाउने पाउजु मात्रै भेटियो सर ए हत्कडीले मिस्टर दीपक यु आर अन्डर अरेस्ट इन्सपेक्टर साहब चुप लाग्नुहोस् तपाईँ हुर्क हिँड्नुहोस् मेरो अर्को पाउँछु कहाँ गयो पक्कै पनि दीपकै छुटेको हुनुपर्छ यदि यो कुरा अमरले थाहा पायो भने नराम्रो हुन्छ त्यसैले मैले यसलाई लुकाइहाल्नुपर्छ एक रात तिमीसँग अलग बस्नुपर्दा कस्तो गाह्रो हुँदो रहेछ हेर न मलाई रातभरि निन्द्रा लागेन सायद तिमीलाई पनि लागेन होला हगि करुणा ए मेरो आँखा त यहाँ हुनुहुन्थ्यो फेरि मलाई कसरी निन्द्रा लागोस् आज बल्ल मलाई थाहा भयो एउटी विवाहित स्त्रीलाई आफ्नो श्रीमानसँग एक रात छुटेर बस्नु पर्दा कति गाह्रो हुँदो रहेछ भनेर यसरी आँसु झार्नु हुँदैन जहिले पनि हाँसेर बस्नुपर्छ यो आँसु भन्ने कुरा साचेर राख्नुपर्छ कसलाई के थाहा भोलि गएर यही आँसु बगाइराख्नुपर्ने पो हो कि त्यस्तो दिन कहिले पनि नहोस् अमर कहिले पनि लाठी त्यसरी त फुल चाहिँ हाँस्नुपर्छ भनेको मुस्कुराउ त एकचोटि हाँस हाँस त एकचोटि
नहास्ते श्रीमान अभियुक्त दीपक र कल्पनाको पहिलेदेखि नै हेलमेल थियो। यिनीहरू दुईजनाको अनैतिक सम्बन्धको बारेमा नाट्य कम्पनीका मालिक दयालुलाई सब कुरा थाहा थियो। जब कल्पना गर्भवती भएको कुरा अभियुक्त दीपकले थाहा पायो त्यसपछि उसलाई स्वीकार गर्नुको सट्टा उसको हत्या गरिदियो। श्रीमान यो सरासर झुटो। श्रीमान त्यस दिन रातभरि कर्फ्यू लागेर म आफ्नै घरमा बसेको थिएँ। श्रीमान अभियुक्त दीपकको कोठाबाट पुलिसले यो पाउजु र यो रक्सीको बोतल फेला पारेको छ अनि यो कल्पनाको डाक्टरी रिपोर्ट। यो रिपोर्टले कल्पना 3 महिनाको गर्भवती थिए भन्ने कुरा पुष्टि गर्छ। श्रीमान हत्या भएको रात अभियुक्त दीपकले रक्सी पिएको थियो। त्यति नै बेला त्यहाँ कल्पना आई
अनि उसले आफू गर्भवती भएको कुरा दीपकलाई बताए। दीपक कल्पनाको गर्भ स्वीकार्ने पक्षमा थिए र श्रीमान, त्यसैले उसले चाल चलेर कल्पनालाई फकाउँदै आफ्नो घर पछाडि पानी नभएको स्विमिङ पुलमा लगेर हत्या गरिदियो। श्रीमान, यो सरासर झुटो। श्रीमान, मैले भर्खरै भनिसकेँ म त्यस दिन रातभर घरमा थिएँ, म बाहिर निस्केको छैन। एकछिन एकछिन, त्यसो भए त्यो दिन तिमी घरमै थियौ, के तिमी यसको प्रमाण दिन सक्छौ? अनि अर्को कुरा, तिम्रो घरमा भेटिएको यो पाउजु कल्पनाको होइन भने कसको हो त? अभियुक्तको मौनता नै अपराधको स्वीकृति हो श्रीमान। इशारा तथ्य र प्रमाणहरूले के कुराको पुष्टि गर्छ भने अभियुक्त दीपक कल्पनाको वास्तविक हत्यारा हो। यो झूठ हो जसा, यो झूठ हो जसा। त्यसो भए सत्य के हो त भन, यो पाउजु कसको हो? त्यो रात तिमीसँग को थिए? कोही पनि थिएन जसा, त्यस रात म एक्लै थिएँ। अर्डर अर्डर, अदालती कारवाही भोलि 10 बजेसम्मको लागि स्थगित गरिन्छ। कर्ण, अरे के हो तिमीलाई? कर्ण, तिमीलाई एउटा कुरा थाहा छ, दीपकजी हुनुहुन्छ नि तिम्रो गुरु, क्या त हो उहाँलाई कल्पना भनेर डान्सर केटीको हत्याको केसमा गिरफ्तार गरेको रहेछ। त्यो कर्फ्यू लागेको रात छ नि, हो त्यो रातमा दीपकजी आफ्नै कोठामा थियो अरे। फेरि पुलिसले दीपकजी कोठाबाट एकजना केटीको पाउजु पनि फेला पारेको छ अरे। आज अदालतमा दीपकजीको भने के छ अरे भने, त्यो केटीको हत्या छ नि उसले गरेकै होइन अरे। त्यो पाउजु कसको हो, कहाँबाट आयो, दीपकजी केही पनि बताउन चाहँदैन अरे। बिचराको के बाध्यता हुनसक्छ? दीपकजीको बारेमा यो पत्रिकामा सबै लेखेको छ। जे होस्, यो पत्रिका तिमी पढ्दै गर, म फ्रेस भएर आउँछु। करना, करना, के सोचिरहेकी? के पनि होइन। किन डाँट्छौ? म तिम्रो श्रीमान हो, मलाई सब कुरा थाहा छ। के के थाहा छ तपाईँलाई? यही कि तिमी दीपकजीको बारेमा सोच्दैछौ। सोच्नु पनि पर्छ, किनकि ऊ तिम्रो गुरु हो, उसबाट तिमीले धेरै कुराहरू सिकेकी छौ, पाएकी छौ। चिन्ता गर्नु पनि स्वाभाविकै हो, तर हामीले चिन्ता गरेर के गर्नु? चिन्ता त उसले गर्नुपर्ने थियो जसको एक वचनले दीपकजी निर्दोष साबित हुन्थ्यो। कस्ती केटी होला त्यो, कस्ती स्वार्थी केटी होला त्यो, है गर्न? त्यो केटीको पनि केही व्यवस्था हुनसक्छ। अरे, मान्छेको ज्यानभन्दा ठुलो कुनै व्यवस्था हुन्छ? यदि त्यो मान्छेको ठाउँमा म भइदिएको भए म सब कुरा भनिदिन्थेँ। साँचो बोल्नु के को डर? त्यो केटीको कारण बिचरा निर्दोष दीपकले केही सजाय पायो भने जिन्दगीभर पाप लाग्छ त्यसलाई, दीपकको आँसु लाग्छ, त्यसले जिन्दगीभर पछुताउनु पर्नेछ। छोड्दै यो कुरा, मलाई त निन्द्रा लागिसक्यो, म सुत्छु। सुता दिउँ भने, मान्छेको ज्यानभन्दा ठुलो कुनै व्यवस्था हुन्छ? यदि त्यो मान्छेको ठाउँमा म भइदियो भए म सब कुरा भनिदिन्थेँ। साथै बोल्नु के को डर? अर्डर अर्डर, केसलाई अगाडि बढाउनुहोस्। श्रीमान, यो केसको बारेमा अघिल्लो तारिखमा यसै पनि छर्लङ्ग भइसकेको छ, तैपनि यो केसलाई अझै मजबुत र प्रभावकारी बनाउनुको लागि यो अदालत समक्ष म एकजना साक्षीलाई पेश गर्न चाहन्छु। हुन्छ हुन्छ, पेश गर्नुहोस्। मिस्टर दयालुजी, तपाईँ कटघरामा आउनुहोस्। श्रीमान दयालुजी एउटा प्रख्यात नाट्य कम्पनीको मालिक हुनुहुन्छ र उहाँकै कम्पनीमा कल्पना नाम गरेकी डान्सर पनि काम गर्थिन् र अभियुक्त दीपक सोही कम्पनीमा निर्देशकको पदमा कार्यरत थिए।
दयालुजी हामीलाई बताउनुस् कम्पनीमा काम गर्दा अभियुक्त दीपकको चरित्र कस्तो थियो? एक नम्बरको चरित्रहीन थियो यो। राम्री राम्री केटीहरूलाई फिल्ममा हिरोइन बनाउँछु भनेर लोभ देखाएर उनीहरूको चरित्रसँग खेलबाड गर्थे यसले। दयालु साले कुकुर, म तलाई छाड्दिन। देख्नुभयो त हजुर, देख्नुभयो, धम्की दिँदैछ यसले मलाई फेरि। साले झुट बोल्छस्, झुट बोल्छस साले। अर्डर अर्डर, अदालतको मर्यादालाई नागेर कुरा गर्न मिल्दैन। कल्पना र अभियुक्त दीपकको बारेमा के थाहा छ तपाईँलाई? सब कुरो थाहा छ हजुर मलाई। यसको र कल्पनाको बिचमा प्रेम प्रसङ्ग चलेको थियो। एक दिनको कुरा हजुर, म केही काम लिएर यसको कोठामा गएको थिएँ। त्यहाँ कल्पना र यसको बिचमा गर्भपतनको कुरा लिएर झगडा चलिरहेको थियो। कल्पनालाई श्रीमती बनाउनु पर्ला भनेर यसले उसको हत्या गरिदियो हजुर। जब मैले यसलाई एउटी केटीको जिन्दगीसित खेलबाड नगर उसलाई अप्नाए भने यसले मलाई नै मारेर धम्की दियो हजुर। मैले पनि आवेशमा आएर यसलाई जागिरबाट निकालिदिएँ। यसको र कल्पनाको सँगै बस्दाखेरिको अनैतिक सम्बन्धको फोटो मसित प्रमाण छ हजुर। श्रीमान, यो झुट बोल्दैछ श्रीमान, यो झुट बोल्दैछ। चरित्रहीन म होइन, चरित्रहीन यो हो। तपाईँ चुप लाग्नुहोस्, भन्नुहोस्, तपाईँलाई अरू सोध्नु केही छ? छैन श्रीमान, तपाईँ जान सक्नुहुन्छ। श्रीमान, दयालुको बयानले र हामीलाई प्राप्त सबूत र प्रमाणको आधारमा के कुरा प्रष्ट हुन्छ भने अभियुक्त दीपक नै कल्पनाको हत्यारा हो। त्यसैले अभियुक्त दीपकलाई कानून बमोजिम कडा भन्दा कडा सजाय दिए। अर्डर अर्डर, सम्पूर्ण साक्षी र प्रमाणका आधारमा अभियुक्त दीपकले ज्यान मार्ने उद्योग गरेको प्रमाणित हुन आएकोले नेपाल अधिराज्यको संविधान 2047 बमोजिम मुलुकी ऐनको महल 10 ज्यान सम्बन्धी मुद्दाको दफा 16 उपदफा 187 बमोजिम 7 कैद सजाय गर्ने फैसला। पक्षीलाई राम्रोसँग चिन्छु, उहाँ उहाँ निर्दोष हुनुहुन्छ श्रीमान। तपाईँलाई जे भन्नु छ कठघरामा उभिएर भन्नुहोस्। श्रीमान, कल्पनाको हत्याको आरोपमा जसरी दीपकजीलाई अदालतको कठघरामा उभ्याएको छ, यो एउटा निर्दोष व्यक्तिमाथि सरासर अन्याय हो श्रीमान। कर्फ्यू लागेको रात दीपकजी आफ्नै कोठामा हुनुहुन्थ्यो श्रीमान। यसको कुनै प्रमाण छ तपाईँसँग? छ श्रीमान, त्यो रात म दीपकजीसँगै उहाँको कोठामा थिएँ। योभन्दा ठुलो प्रमाण अरू के हुन सक्छ र? होइन श्रीमान, यिनले झुट बोलिरहेकी छिन्, यिनले मलाई बचाउनको लागि झुट बोलिरहेकी छिन्। त्यस रात म एक्लै थिएँ। तपाईँ चुप लाग्नुहोस् महाशय, त्यो रात तपाईँ अभियुक्तको कोठामा हुनुहुन्थ्यो भन्ने के प्रमाण छ तपाईँसँग? मसँग छ प्रमाण, यो चाँदीको पाउच। यस पाउजुको अर्को जोडी दीपकजीको कोठाबाट पुलिसले बरामद गरेको थियो, जुन पाउजु अहिले यस अदालतमा छ। जुन रात म दीपकजीको कोठामा बसे, त्यो रात मेरो खुट्टाबाट पाउजु खसेछ, यो कुरा मलाई थाहा भएन। श्रीमान, यो सरासर झुट हो। म यो कठघरामा उभिएर किन झुट बोलु श्रीमान? मेरो यो बयानले गर्दा आज यो न्यायको मन्दिरबाट एउटा निर्दोष व्यक्तिमाथि अनावश्यक अन्याय नहोस् भनेर मैले अदालतलाई सहयोग मात्र गरेकी हुँ। अर्डर अर्डर अर्डर, यो मुद्दालाई नियालेर हेर्दा र श्रीमती करुणा सिंहको बयानका आधारमा अभियुक्त भनिएको दीपक निर्दोष भएको यो अदालत ठहर गर्दछ र अभियुक्त भनिएको दीपकलाई इज्जतका साथ रिहाई गर्ने फैसला गर्दछ। साथै नेपाल प्रहरीलाई
कल्पनाको वास्तविक हत्यारा को हो, हत्या किन भयो, चाँडो भन्दा चाँडो सत्य तथ्य पत्ता लगाई मुद्दा चलाउने आदेश दिन्छ। धोका दिस तैले हाम्रो विश्वासलाई, मायालाई, सारा समाजको अगाडि यो खानदानको इज्जत माटोमा मिलाइस् तै। अब तलाई यो घरमा एकछिन बस्ने पनि अधिकार छ। कति छाडा आइमाई, तेरो मन सफा थियो भने त्यही दिन किन भन्न सकिनस्? त्यो चुत्थो नाथेलाई भलाद्मीको नाम दिए कि तैले? त यो घरबाट निस्किहाल। म निर्दोष छु बुबा, म निर्दोष छु। मैले तपाईँहरूसँग कुनै छलकपट गरेको छैन। मलाई यस घरबाट ननिकाल्नुहोस्, ननिकाल्नुहोस् मलाई यस घरबाट। बिन्ती छ बुबा, बिन्ती छ। धेरै याचिन नगर। मैले त पहिल्यै भनेको थिएँ, त जस्तै दुई पैसे गति छाडा आइमाईले यो तिलरीको भार उठाउन सक्दैन भने आखिर आफ्नो औकात देखाइहाल। तैले मेरो खानदानको बदनाम गरेकी छेस अदालतमा। अब तलाई यो तिलहरी लाउने अधिकार पनि छैन। जा निस्केर गइहाल। अमर, म निर्दोष छु अमर। बुवालाई बुवालाई सम्झाइदियो, म निर्दोष छु। सम्झाऊ, कसरी सम्झाऊ म मेरो बुवालाई? सम्झाउनु त के कुरा, आज मलाई बुवाको अगाडि उभिनु पनि लाज मर्नु भएको छ। के कुरामा सम्झाउने मैले मेरो बुवालाई? के बात गर्न मैले मेरो बुवालाई? आफ्नो मायाको लागि आज त्यही मायाले मलाई छल गर्ने? यदि छल गरेको होइन नै भने अदालतमा सम्पूर्ण मान्छेहरूको अगाडि दिएको बयान के त्यो झुटो हो? यो पत्रिकामा लेखेको कुराहरू के झुटो हो? जब तिमीलाई यो सम्पूर्ण कुराहरू मलाई लुकाएर गर्नु नै छ भने तिमी र म सँगै बस्नु के फाइदा? यदि तिमी सत्य हो भने, कर्फ्यू लागेको रात दीपकको घरमा रात बिताएको हो भनेर मलाई किन भनेनौ? त्यसैले आजदेखि मलाई मेरो आफ्नो हिसाबले बाँच्न दिऊ। तिमी जे गर्न मन लाग्छ, जसरी बस्न मन लाग्छ, तिम्रो आफ्नो हिसाबले बस्छ। मलाई कुनै कुरा सुनाउनु जरुरी छैन। मेरो र यो घरको सम्बन्ध यो तिलरीको धागो चुडिएको जस्तो चुडिएको छ, र तेरा लागि यो घरका सारा ढोकाहरू पनि बन्द भएका छन्। त फर्केर त्यही जा, जाबाट भएकी जा। ए केटी, त आइस? मलाई बाडुली लागिरहेको थियो, ठिक्क भयो। नत्र म भोलि तँलाई भेट्न आउनेवाला थिएँ। मैले सबै कुरा थाहा पाइसकेँ। के कुरा? ल हेर, के हुनु नि, मानेलाई बजारमा भेटेको थिएँ, उसले मलाई हजुरआमा हुनुहुँदैछ है तपाईँ भनेको थियो। तैँले किन गहना खोले कि? यस्तो बेलामा त झटझट्ट गहना लाएर खुसी हुनुपर्छ। तैँले त तिलरी पनि खोलिछस्, हेर यो बेलामा त तिलरी खोल्नै हुँदैन। ए केटी, किन रोक्यो त यसरी? आमा, मेरो सब थोक सिद्धियो, सब थोक सिद्धियो। म रीति आमा, मेरो सारा बन्धनहरू एक झट्कामा तोडियो। आमा, म त्यस घरकी लायक भइन रे, त्यो तिलरीको भार मैले उठाउन सकिनँ रे आमा। बिहेको लगन गाठो यति सजिलै कहाँ फुस्किन्छ र केटी? अगुईलाई साक्षी राखी फेरो लिँदै खाएको कसम
यति सजिलै कहाँ तोडिन्छ र? सात जन्मको लागि बाँधिएको बन्धन एकै झड्कामा यसरी कहाँ छुट्छ र? म जसँग कुरा गर्छु, नायामा छोडिदिनुस्, अब केही फाइदा छैन। यही हात जोडेर यही कोठामा जसले मसँग तँलाई मागेका थिए, आज यस्तो अवस्थामा आफ्नो घरको इज्जतलाई दोबाटोमा फ्याल्न कसरी सके उनले? हिर केटी, म कुरा गर्छु जज साहबसँग। जजले त निर्णय सधैँ न्यायको पक्षमा लिन्छन्, तर तिमीले यो अन्याय कुन आधारमा गरे म प्रश्न गर्छु तिमीलाई। तैँले रुनु पर्दैन, म छु, आइज। अन्याय मैले होइन यसले गरेकी छे। हाम्रो माया, विश्वास र मान मर्यादालाई लिलाम गरी यसले सारा समाजले आज हामीलाई थुप्दैछ। जुन शिर जहिले पनि गर्वका साथ ठाडो भएर हिँड्थ्यो त्यही शिर आज लाजले निउरिएको छ। आज तिमी सोध्दैछौ यसले के गल्ती गरे, सोध यसैलाई, यो कति कि पतिव्रता छ भनेर सोध यस चरित्रहीन आइमाईलाई। यो झुटो, यो झुटो, तपाईँले कसैले भ्रममा पारे जस्तो छ जसाब। मेरो छोरी पवित्र छ, मुकदमा न्याय नगर्नु जसाब, अहिले ऊ गर्भवती छ। गर्भवती छ, आफ्नो श्रीमती गर्भवती भएको आफ्नो श्रीमानले भन्दा पहिला आफ्नो आमाले थाहा पाए। आमा, म तपाईँलाई एउटा कुरा सोधौँ, तपाईँ गर्भवती हुँदा सबभन्दा पहिला तपाईँको श्रीमानले थाहा पाएको थियो या तपाईँको आमा? पक्कै पनि श्रीमानले थाहा पाएको हुनुपर्छ, तर आज यहाँ आफ्नो श्रीमती गर्भवती भएको बजारबाट थाहा पाउनु परेको छ। खैर छोड्दिनुहोस् यी सब कुराहरूलाई, आमा तपाईँ आमा हुनुहुन्छ। यो आमा भन्ने शब्द मलाई एकदम मनपर्छ। तपाईँप्रति कुनै गुनासो छैन आमा, तर ऊ कसैको श्रीमती भएर बस्न सक्दिनँ भने बच्चाको आमा भएर बस्न सिकाइदिनुहोस्। मलाई अरू कुनै स्पष्टीकरण चाहिँदैन। अमर बाबु, यो तपाईँ के भन्दै हुनुहुन्छ? नारीले हर युगमा हर जन्ममा अग्नि परीक्षा दिँदै आइरहेकी छ। सीताले पनि यस्तै अग्नि परीक्षा दिनु परेको थियो। एक दिन जब सत्य सामुन्ने आउँछ जसप, तपाईँ आफ्नो सीताले मार्न सक्नुहुन्न। कति निर्लज्ज रहेछौ तिमी, यतिका कुरा भन्दा भन्दै पनि अझै यही उभिएका छौ। यदि यो गति छाडा आइमाई गङ्गा जस्तै पवित्र थिए भने यसले किन भन्न सकिन त्यो कर्फ्यू लागेको रात यो दीपकको घरमा थिए भने? मैले यसलाई झुपडीबाट उठाएर महलमा सजाउने कोसिस गरेको थिएँ, यसले त त्यही महलमा नै आगो लगाइदियो। यसलाई हिलोमा बस्ने बानी परेको छ, यो कसरी सफा पानीमा बस्न सक्छ? लैजाऊ यो चरित्रहीन आइमाईलाई यहाँबाट, लैजाऊ यो दुई पैसे बेच्चालाई यहाँबाट। उठाएर बाहिर फालिदे यी कसिङ्गरहरूलाई। कसैले छुनु पर्दैन मेरो आमालाई। तिमीहरूको नजरमा मैले तिलहरीको बोझ उठाउन नसक्ने साबित भए पनि मामा अझ पनि ताकत छ। मेरो आमालाई उठाउन सक्ने मामा अझ पनि ताकत छ। उठ आमा, उठ, हिँड्छौ,
ठुलो आघात पुगेको रहेछ मुटुमा। म यो औषधि लेखिदिन्छु। औषधि भने अलि महँगो छ, खान छुटाउनु हुँदैन नि। डाक्टर साहब, कति पैसा भयो? 500 रुपियाँ मात्र नानी। लिनुहोस्। जाउँ है त। आमा, तपाईँ आराम गर्दै गर्नुहोस्, म तपाईँको लागि औषधि लिएर आउँछु। यति महँगो औषधि कहाँबाट ल्याउँछस् केटी? तपाईँ चिन्ता नगर्नुहोस् आमा, म व्यवस्था गरिहाल्छु नि। मलाई मेरै हालमा छोडिदिनुस्, म अब अरू बेसत हुन चाहन्न। तर करुणा, तिमी निर्दोष छौ। यो कुरा तपाईँलाई थाहा छ, मलाई थाहा छ, तर जसलाई कहाँ पछि ल्याएर दिउँ म पवित्र भएको शपथ। लगाजुर कलाकार साप्ताहिक निर्देशक दीपक र स्टेज की नायिका करुणा बीच रासलीला, जसको इज्जतमा कालो दाग। लजुर पत्रिका लिनुहुन्छ? नलिने भए ठिकै छ। लजुर जजको इज्जतमा कालो दाग। एउटी विवश नारीलाई सबैले तमासा बनाउँदैछन्, सबैले आफ्नो स्वार्थ पुरा गर्न खोज्दैछन्। तपाईँ तपाईँ यहाँबाट जानुहोस्। कसैले देख्यो भने भोलिको पत्रिकाको हेडलाइनमा फेरि अर्को खबर छापिनेछ। तपाईँ यहाँबाट जानुहोस्, जानुहोस्, तपाईँ यहाँबाट जानुहोस्। जज साहब, तया किन आइस? मेरो घरको सङ्घार नाग्ने कसरी हिम्मत गरिस् तैले? जसमा करुणाको बारेमा केही नाम नलि त्यो कुलङ्गार्नी। यो मेरो घरको मामला हो। यो तपाईँको घरको मामला मात्र होइन जसाब, यसमा म पनि बदनाम भएको छु। त कुन चाहिँ इज्जतदार होस् त, मेरो खानदानमा दाग लगाउने एउटा अपराधी त पनि होस् जसाब। कानुनी किताब पढेर तपाईँ पनि कानुनी भइसक्नु भएको रहेछ। कतिपय केस यस्ता पनि हुन्छन् जसाब, जुन आँखाले देखेर मात्र होइन मनको आवाज सुनेर पनि फैसला गरिन्छ। करुणा निर्दोष छिन् जसाब। चुप लाग्, धेरै वकालत नगर त्यसको। मेरो घरमा दन्दनी आगो बालेर हात सेकाउने त पनि होस्, मेरो खानदानको इज्जत लुट्ने डाका होस्। लवन, करुणा पवित्र भएको कुनै प्रमाण देखाउन सक्छस्? सूर्यधोजी, कानुनको हतौडा ठोक्दा ठोक्दा तपाईँको दिमागमा असर परिसके जस्तो छ। त्यसलाई सही इलाजको आवश्यकता छ, नत्र तपाईँ बस्ने उठ्ने बोल्ने हिँड्ने सबैसित सबुत माग्दै हिँड्नुहुनेछ। सबुत? एउटा सबुत म पनि माग्छु तपाईँसँग। के तपाईँ मलाई दिन सक्नुहुन्छ? अमर तपाईँकै छोरा भन्ने तपाईँसित कुनै ठोस सबुत छ? दीपकजी, दीपकजी, दीपक, त आफ्नो हदभन्दा धेरै अगाडि बढिसकिस्। यहाँभन्दा एक शब्द पनि मेरो बहुको अपमानको लागि बोलिस् भने तेरो लागि म भन्दा नराम्रो अरू कोही हुने छैन। यो हाम्रो बिल्कुलै घरको मामला हो। यो मामलामा सफाईको लागि तेरो कुनै जरुरी छैन। ओके, गेट आउट, गेट आउट। ठिक छ, केही छैन, म जान्छु। तर मिस्टर अमर, एउटा कुरा याद राख, जुन दिन तिमीले सत्य थाहा पाउनेछौ त्यो दिन तिमी पश्चातापको आगोमा जलेर खरानी हुनेछौ।
प्रश्न के आधार में लिखिस? यो झूठो कुरा लेख्ने अधिकार तलाई कसले दियो? भन साले, अदालतले दियो। यो सब अदालतमा प्रमाणित भएको थियो। साले, अदालतमा म निर्दोष भएको कुराको प्रमाणित भएको थियो। तिमी निर्दोष हुनु भनेकै करुणा त्यस रात तिमी सँगै भएको प्रमाणित हुनु हो। एउटै कोठामा रात बितायो, त्यसको अर्थ तिमीहरू बीच अनैतिक सम्बन्ध थियो। साले, पत्रकारिताको बदनाम गर्छस्। तँ जस्तो दलालले गर्दाखेरि राष्ट्रको चौथो अङ्कको बदनाम भएको छ। इमानदार पत्रकारलाई मर्का परेको छ। यदि तैले यो पीक पत्रकारिता गर्न बन्द गरिनस् भने यो तेरो खोपडीमा याद राख। आज सम्बन्ध मेरो हात कसैको रगतले रङ्गेको छैन, तर तेरो रगतले अवश्य रङ्गिनेछ। साले, म तलाई मारिदिन्छु, बुझिस्? कथामा नयाँ मोड आयो। ए विश्ववान, अब भने पटकथा साह्रै राम्रो हुने भयो, बुझिस्? एउटा तीरले तिनटा शिकार। मिस्टर दीपक, तपाईँ र कलाकार साप्ताहिकको प्रकाशक विश्वबीच हिजो केही भनाभन भएको थियो? भएको थियो। तपाईँले उसको हत्या पनि गर्छु भन्नुभएको थियो, होइन? हो, मैले आवेशमा आएर भनेको थिएँ, तर विश्वको हत्या भइसकेको छ र त्यो हत्याको अभियोगमा हामी तपाईँलाई गिरफ्तार गर्छौँ। तर इन्सपेक्टर साहब, यो त आई एम सरी मिस्टर दीपक, मसँग तपाईँको गिरफ्तारीको वारेन्ट लेटर पनि छ। तर इन्सपेक्टर साहब, मेरो कुरा त सुन्नुहोस्। अब तपाईँ जे जे भन्नु छ अदालतमै गएर भन्ने। एकटा समाज लिएर हिँड्नुहोस्। यता आयो त, कस्तो अचम्म, एउटै अनुहार का दुजना? ए, तेरो अनुहार त त्यो स्टेज डान्सर छैन करुणा, त्यो चाहिँ ठ्याक्कै मिल्छ। यो बोरा उठाउने धन्दा छोडिदे, हिँड मसित। हिरोइन बन्छेस, मोज गर्छेस मोज, अरे मोटरमा चढ्छेस, कार हुन्छ, बङ्गला हुन्छ, छाड्दै यो धन्दा। हेर यो पसिना, यस्तो गर्मीमा हेर पसिनासँग यो मितिर लाउने काम छाड्दे, हिँड मसित। मलाई थप्पड हानिस् तैले, भाग्यमानी रहेछस् त, तैले मेरो हातको थप्पड मात्र खाइस्। यदि मेरो हातमा बन्दुक भएको भए तँलाई म गोली पनि हानिदिन्थे। बङ्गलाबाट फुटपात पाइस् तै पनि तेरो चोरी फुरी गएन, होइन? अब यहाँबाट पनि जब उठी बास लाग्छ नि, तब थाहा पाउँछस् त दयालुको दया। नमस्कार हजुर, म दयालु। करुणाजी जहाँ पहिला नाच्नुहुन्थ्यो नि हजुर, त्यो कम्पनीको हजुर मालिक हुँ म। बस्नुहोस्, भन्नुहोस् किन आउनुभयो? हजुर, एउटा खबर दिन आएको। अब के गर्ने, आफू त इज्जतदार मान्छे, अब हजुर त झनै इज्जतदार मान्छे। अब एउटा इज्जतदार मान्छेलाई समाजले थुकेको अर्को इज्जतदार मान्छेले कसरी हेर्न सक्छ? सिधा सिधा भन्नुहोस्, के भन्न खोज्दै हुनुहुन्छ? हजुर, त्यो करुणा छ नि, दुवै आमा छोरी मिलेर हिजोआज हजुरको नाम बेचेर खाइरहेको। त्यस्तै त हजुर, बोरा उठाउँछ हिजोआज, सबैले तपाईँकी बुहारी भनेर दस दिने ठाउँमा 20 रुपियाँ दिन्छन्, सबैले तपाईँको नाममा थुकिरहेछन् हजुर। अदालतमा त्यत्रो बदनाम गरेर पनि पुगेन हजुर त्यसलाई? अहिले हजुरको सम्मान र इज्जतलाई फुटपाथमा पसल थापेर बेचिरहेछ। लाज लाग्दैन तिमीहरूलाई यसरी मेरो नाम बेचेर खान? इज्जत भएको मानिस कि त झुन्डेर मर्छन् कि त डुबेर मर्छन्, यसरी बदनाम भएर बाँच्दैनन्। हुन त तिमीहरूलाई के को लाज? हेर, म अन्तिम पटक चेतावनी दिँदैछु, मेरो इज्जतमा दाग नलगाऊ। आफ्नो इज्जत बेच्नु, चरित्र बेच्नु, तर मेरो नाम नबेच्नु। तिमीहरूको परिवार र मेरो परिवारमा कहिले कुनै सम्बन्ध थियो भन्ने कुरा बिर्स। आफ्नो औकातमा
र यो सार छोडेर गइहाल्नु। यसको कोखबाट जन्मने यो पाठोलाई मेरो वंशको नाम दियो भने म तिमीहरूको संसारलाई जलाएर खरानी बनाइदिनेछु। खबरदार, म फेरि फर्केर यहाँ आउनु नपरोस्। त्यो भन्दा अगाडि आफ्नो बाटो त तयाल्नु। इनलाई मदत बधाई छ तिमलाई, तिम्रो छोरा भएको छ। साँच्ची तिम्रो नाम के हो? अनिता। रमा, तिमी एकछिन आऊ त। नानी, बच्चा सुन त, एकैछिन है। ठिक गर्नुभयो आमा, नाम ढाटेर यदि जजसाहबको यस घरमा पाइला परेको भए पनि हाम्रो कारणले गर्दा उहाँको इज्जत त गएन। होइन, को रहेछन् यिनीहरू? अनि छोरा भयो कि छोरी भयो त? छोरा भयो। यस्तो राम्रो छ बच्चा, बच्चाको मुहार यस्तो तेजिलो छ, लाग्छ कुनै ठुलै खानदानको हो। तर तिनीहरू कता हिँडेका रहेछन्? खै, बडो दुःख पाएका जस्ता छन्। उनीहरूलाई देख्दा यस्तो लाग्छ उनीहरूको कुनै लक्ष्य नै छैन, बिचारीहरूको पुग्नुपर्ने कुनै ठाउँ नै छैन जस्तो छ। डाक्टर साहब नमस्कार। आउनुहोस् न, आउनुहोस् आउनुहोस् आउनुहोस्। देखिस् त दयालुको दया, दयालुले जसलाई चाहन्छ नि त्यसलाई पाउन सकेन भने त्यसको जिन्दगीमा आधी तुफान ल्याउन सक्छ, बुझिस्? र जो त्यसको छेउछाउ आउँछ नि कसिगरहरू, त जस्तो त्यसको चाहिँ यस्तै अभिज्ञत हुन्छ, बुझिस्? अब त जिन्दगीभरि यही साट्ने भएछ। ठिक छ, यदि म जिन्दगीभर जेलमा सडेँ भने त साह्रै नै भाग्यमानी हुनेछस्। तर कदम कदाचित म यहाँबाट छुटे भने त साह्रै नै अभागी हुनेछस्। जबसम्म म जेलबाट छुट्दिनँ तलाई जसरी बाँच्नु मन छ बाँच। उत्तिले लडाइँ गर्ने मान्छे जहिले पनि शानले बाँचेकै हुन्छ दीपक, याद राख। तर रणभूमिमा ओर्लेपछि बुद्धि कम तरवार धेरै चल्छ, किनकि त्यसले शत्रुको घाँटी काट्न काम लाग्छ। अब तेरो र मेरो भेट रणभूमिमा हुनेछ, बुद्धि चालको अखाडामा होइन। बादलको पुच्छर लौरौँ न हतियार। कहाँ जान लाग्यो तिमीहरू? भाग्यले ठगेकाहरूको बासको ठेगान कहाँ हुन्छ र? दुःख परेको बेलामा दुई दिन भए पनि शरण दिनुभयो, जय होस् तपाईँहरूको। त्यसो नभन बहिनी,
वर्षौ देखिको यो घरमा बच्चा जन्मेको हेर्ने मेरो सपनालाई आज आएर यिनले पूरा गरिदिएकी छन्। सायद पूर्व जन्मको पापले होला हामीलाई भगवानले सन्तानको मायादेखि वञ्चित गरायो, तर आज आएर भगवानको प्रसाद स्वरूप यो बच्चा यही घरमा जन्मेको छ। त्यसैले यस घरलाई छोडेर जाने कुरा नगर्नु, यस घरलाई आफ्नो घर सम्झिनु अनि हामीलाई माइती सम्झिनु। अप्ठ्यारो मान्नु पर्दैन, पौरख गरेर कमाएर खानु। पहाडी डाँडामा हाम्रो खेतबारी र एउटा सानो घर छ, तिमीहरू त्यहीँ बस्नु। तर यो बच्चालाई हाम्रो नजरबाट टाढा नलैजाऊ। कमसेकम हामीले आफ्नो सन्तानको मुख देख्न नपाए पनि यसको मुख हेरेर हामीलाई पूर्व जन्मको पाप पखाल्ने मौका देऊ बहिनी। बहिनी, रगतको नाता टुट्यो भने सायदै जोडिएला, तर भावनाको नाता भने कहिले पनि टुट्दैन। यसैले मैले बाँधेको यो भावनाको नातालाई स्वीकार गरी यसलाई अझ बलियो बनाइदेऊ बहिनी, बिन्ती छ। बहिनी भनेपछि यसरी हात जोडिँदैन त है? हामीलाई के त यो संसारमा तपाईँ जस्तो देउता पनि भेटिन्छ भनेर? नरौ बहिनी, जाउँ हिँड। यो सब कसरी भयो सूर्यध्वज? म त बिहेमा आउनु नपाए पनि तेरी बुहारीको मुख हेरौँ, तेरो घरको खुसी हेरौँ भनेर आएको थिएँ, यहाँ त सब थोक उल्टो देख्दछु। त्यही त चिरञ्जीवी, जवानीमै श्रीमतीले हामी दुवै बाबु छोरालाई टुहुरो पारेर गई, यसको लालन पालनमा केही कमी आउला भनेर दोस्रो बिहे पनि गर्न सकिन सोचेको थिएँ। एक दिन यसको बिहे होला, नाति नातिनीहरू होला, बुढेस कालमा नाति नातिनीहरूसँग खेलौला, साना साना केटाकेटीहरू औला समातेर टुकुटुकु हिँड्लान्। एउटा सपना थियो, तर कहाँबाट यो सोच्दै नसोचेको आधी बेहरी आएर मेरो सारा सपनालाई क्षणभरमै चकना चुर पारेर गयो। बेहुता वंश नै मासिने भो चिरञ्जीवी, बेहुता वंश नै मासिने भो, मेरो सारा सपना चकना चुर हुने भो चिरञ्जीवी। साथीहरू, यसलाई नयाँ दुलै भित्र्याएर भए पनि घरबार घर भन्छन्, तर खोइ के विचार के विचार। म तपाईँको सपना तपाईँको खुसीलाई त्यसै चकनाचुर हुन दिन्न बुवा, म वंशले पनि मासिन दिन्न,
बिहे गर्छु बुवा। साँच्चै भन्दैछस्? हो बुवा। तपाईँ केटी हेर्नुहोस्। तर अमर, केटी त तैले पनि हेर्नु पर्यो नि। मैले त हेरेकै थिएँ नि बुवा। मैले हेरेर यो गति भयो। अब म हेर्दिनँ बुवा। तपाईँले हेर्नुहोस् आफूलाई मन परेको बुहारी। सूर्यध्वज, एउटा कुरा भनौँ। हेर, अमरलाई यहाँ राख्यो भने त्यो केटीको यादले उसलाई सताइराख्छ। सम्भवत उसले फेरि विवाह गर्न इन्कार गर्ला। त्यसैले उसलाई मसँग पठाइदिए। हावापानी पनि चेन्ज हुन्छ र ऊ केही फ्रेस पनि होला। जब बिहेको निदो हुन्छ अनि उसलाई बोलाउनु कसो होला? तैँले एकदम ठिक भनिस् चिरञ्जीवी। केही दिनको लागि अमरलाई लिएर जा त। अरू यहाँको बन्दोबस्त म मिलाउला। आमा आमा, सबैले तेरो बाबा कहाँ गएको भनेर सोध्छन्। हाम्रो बाबा कहाँ जानु भएको आमा? तेरो बुवा नि बाबु विदेश जानु भएको छ। अनि कहिले घर फर्कनुहुन्छ आमा? धेरै पैसा कमाएर नि भोलि पर्सि आउनुहुन्छ र छोराको लागि नयाँ नयाँ लुगा ल्याइदिनुहुन्छ र धेरै खानेकुराहरू ल्याइदिनुहुन्छ, बुझ्यो? अनि हामी ठुलो घर पनि बनाउने हो आमा। हो बाबु। आहा, क्या मजा! बाबाले पैसा ल्याएपछि म एउटा साइकल पनि किन्छु। टिन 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 टिन। ए राजु, कहाँ जान लागेको? राजु! टिन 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 टिन। हजुर बा, कहाँ जान लागे आमा? टिन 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 टिन। केटी, पुरा नहुने सपना किन देखाउँछस् त्यसलाई? म के गरौँ आमा? उसले मलाई सधैँ सोध्छ, म उसलाई के जवाफ दिऊ? आज नबुझ्ला, भोलि त बुझ्ने भइहाल्छ। त्यस बखत त्यसले थाहा पाए भने के भन्ला? केटाकेटी छँदै विदेश गएको बाउ जवान हुँदा पनि नफर्कदा त्यसको मनमा कत्रो आघात पर्ला, थाहा छ तलाई? एक न एक दिन त कसो नफर्केला र आमा? अझै आश छ तलाई, सास रहन्जेलसम्म आफ्नो मान्छेको आश त भइहाल्छ नि आमा। त्यो रमाइलो पो हुन्छ। अब दुई चार महिना रमाइलो गर्ने, बस्ने, घुम्ने। टिन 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 टिन। हजुरबा, झन्डै किचेन तपाईँलाई मेरो साइकलले। अरे राजु, त दर्शन हजुरबा। दर्शन राजु, ऊ अङ्कललाई पनि दर्शन गर। दर्शन अङ्कल। हजुरबा, अबदेखि यो अङ्कल पनि हामी के बस्ने हो? हो। ए अङ्कल, भोलिदेखि तिमी र म सँगै खेल्न जाने है? क्या मजा आउँछ! ल हेर हेर, यो माथिको उम्रिँदै तिन पात, अङ्कललाई पनि काहीँ तिमी भन्छन्। अब हामी सँगै खेल्न जाने भएपछि साथी भएनौ त। ए साथी, तिम्रो बे भयो? लहर लहर लहर, राम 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 राम। यत्रो ठुलो मान्छे पनि रुन्छ त? छि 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 छि। ए हजुरबा, मेरो साथी त रुन पो थाल्यो। यहाँ आऊ त यहाँ आऊ। तिम्रो कोही पनि छैन हो? हो। तिमी चिन्ता नगर न, म छु म। हामी सँगै खेलौला, सँगै डुलौला। ए साथी, यहाँ आऊ त। तिमीलाई गुच्चा खेल्न आउँछ कि आउँदैन? हन, कति फतफताइरहन्छ यो। खेले पनि भोलि खेल्लास्। अङ्कल आज थकाइ लाग्या छ। आराम गर्न दे, बरु कोठामा लिएर हिँड्छ जाम। ऊ त्यो कोठाभित्र हजुरबाको बन्दुक छ। तिमी र म त्यो बन्दुक छोडौ र हामी भगेर मार्न जाउँ है। जाउँ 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 न। ए साथी हेर, यसरी डुबिरहेको सूर्यलाई हेर्नु हुँदैन, अपसगन हुन्छ रे। बरु बिहान उदाउन लागेको चम्किलो सूर्यलाई हेऱ्यो भने मान्छेको जीवन पनि सधैँ सूर्य जस्तै चम्किरहन्छ रे। जाउँ हिँड हिँड न। ए साथी, तिमीलाई यो सब कुराहरू कसले सिकायो? मेरो आमाले। तिम्रो आमाले? हो साथी। ए साथी, तिमी मलाई एउटा कुरा भन न। तिमी ठुलो मान्छे हौ रे, तिम्रो ठुलो मोटर छ रे, अनि तिमी विदेश पनि जान्छौ रे साथी। हो। त्यसो भए मलाई एउटा बाचा गर न। बाचा?
कस्तो बाचा हो साथी? म्याउ। ए साथी, तिमी विदेश गएको बेला मेरो बाबालाई खोजेर ल्याइदियौ है साथी। मेरो आमा मेरो बाबालाई सम्झेर एकदम रुनुहुन्छ। मैले त छोरा भएर आफ्नो आमाको आँसु पुछ्न सकिनँ साथी। त्यो देख्दा मेरो मन साह्रै रुन्छ साथी। बिन्ती छ साथी, मेरो यति काम गरिदेऊ, म तिम्रो गुड कहिले बिर्सिदिनँ साथी। हुन्छ, म खोजिदिन्छु तिम्रो बाबालाई। ए साथी, तिमी आज मलाई 50 रुपियाँ सापट्टी दिन सक्छौ? अरे किन चाहियो तिमीलाई पैसा? साथी, आज मेरो आमाको जन्मदिन, म मेरो आमाको जन्मदिनमा केही उपहार दिन चाहन्छु साथी। उपहार? ए साथी, आज तिम्रो आमाको जन्मदिन हो? हो साथी, आमाको असाध्यै माया लाग्छ। बुबा विदेश गएदेखि आमाले साह्रै दुःख पाइन्। आमाको हातमा ठेला र जिउमा पुरानो कपडा देख्दा मेरो मन साह्रै रुन्छ साथी। त्यसैले तिमीले जसरी भयो नि मेरो बाबालाई खोजेर ल्याइदियो है साथी। नरो साथी, एक दिन तिम्रो बाबा अवश्य पनि आउँछ। ल, यो लिऊ 50 रुपियाँ, अनि तिम्रो आमालाई राम्रो उपहार किनिदिनु ल। अब आस त, अब आस, शाबास। हस्, थ्याङ्कयू साथी। ए साथी, तिमी मेरो आमालाई भेट्न जान्छौ? मेरो आमाले गुन्द्रुक र ढेँडो कस्तो मिठो पकाउनुहुन्छ। अर्को कुनै दिन जाउला नि ल। त्यसो भए म जान्छु है त, भोलि मेलामा चाहिँ जानुपर्छ नि। ल, हात मिलाउ। बाई बाई। ट्रिन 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 ट्रिन। आमा आमा, के पहिला खुसीको खबर सुन्नुहोस् न, मेरो त्यो नयाँ साथी छ नि, हो ऊ त ठुलो मान्छे रहेछ। ऊ त देश विदेश घुम्दो रहेछ, अनि उसले भने मेरो बाबालाई खोजेर ल्याइदिन्छ रे। बुबा आएपछि म मेरी आमालाई सुनको गहना बनाइदिनु भन्छु, नयाँ लुगा किनिदिनु भन्छु, अनि हजुरआमालाई औषधि गरिदिनु भन्छु। त्यसपछि हामी यहाँ नबस्ने है आमा। राजु, के भयो आमा? आजको दिन तपाईँ रुनु हुँदैन, आज त तपाईँको जन्मदिन, मैले मेरी आमालाई उपहार पनि ल्याइदिएको छु। यसमा तपाईँ बुबाको फोटो हालेर राख्नुहोस् है आमा। तैँले यो कहाँबाट ल्याइस्? तँलाई यो किन्ने पैसा कसले दियो? त्यो मेरो नयाँ साथी छ नि, हो त्यसैसँग सापट्टी लिएको आमा। त यतिसम्म बिग्रिसकिस् जो बाहिरसँग पैसा सापट्टी माग्छस्। पैसा तिर्दिहाल्छु नि। चुप लाग्छौ, आउँदैन तेरो बाउसाउ। ए साथी, तिमीले आमाले उपहार दियो? दिन त दिए, तर आमाले उपहारै लिनु भएन, उल्टो चढ्याम चढ्याम पिटे खाइयो। किन लिनु भएन त आमाले? अरे साथी, तिमीलाई थाहै छैन क्या, आमालाई अरूसँग पैसा सापट्टि लिएको मनै पर्दैन क्या। ए हो, हो मैले पिटे खाएको नि ठिकै भयो, मैले माग्नु न अनि। ओहो, तिमी मेरो पराई त होइन नि, तिमी मेरो एकदम मिल्ने साथी, अनि साथीले साथीसँग पैसा सापट्टि लिन मिलिहाल्छ नि। सापट्टि भने किन्नुपर्छ, बाबा आउने कहिले कहिले, अनि मैले तिम्रो पैसा कसरी तिर्ने? किन चिन्ता लिएको साथी? त्यो पैसा तिम्रै हो, भयो त। ए साथी, आज मेलामा हामी पनि नाच्ने है, क्या राम्री राम्री केटीहरू आउँछन्। बदमास, क्या रमाइलो हुन्छ यार। सुन साथी, केटीहरूको पछाडि लाग्नु हुँदैन, दुःख पाइ पाइन्छ। तिमी जे सुके भन साथी, म त छम छम नाच्छु, तिमी पनि नाच्नु पर्छ है। जाउँ, हिँड हिँड न, हिँड न भने हिँड न। गोदावरी फुल फुल्यो तिमीलाई देखा यो मेरो मन भुल्यो। गोदावरी फुल फुल्यो तिमीलाई देखा यो मेरो मन भुल्यो।
फोटो खोजे नि आमा आज मेरो साथी छ नि उ शहर जाने रे उसले मेरो बुबाको फोटो मागेको छ अनि थाहा छ आमा उसले मेरो बाबालाई खोजेर ल्याइदिन्छ रे पर्दैन फोटो छोटो नै मलाई चाहिन्छ के पर्दैन भनिस पर्दैन के राजु पप्पो कहाँ जान लागेछ उसको त आज बिहे छ राजु उ त अस्ति नै गइसक्यो हामी उसको बिहेमा जान लाग्या कस्तो धोकेबाज साथी रहेछ उसले मेरो बुबा खोजिदिन्छु भनेको थियो नभेटी गएछ हजुरबा मेरो बुवाको फोटो र साथीको अनुहार ठ्याक्कै मिल्छ कति साथीले हामीलाई छल गरेको त होइन ए राजु यो फोटो तलाई कसले दियो आमाले दीपक तिम्रो असल आचरण देखेर सरकारले प्रजातन्त्र दिवसको उपलक्ष्यमा बाँकी सजाय माफ गरी तिमीलाई रिहाई गरेको छ मलाई विश्वास छ मिस्टर दीपक तिमी जेलबाट बाहिर गएपछि पनि आफ्नो बुद्धि र विवेकलाई देश र जनताको हितमा मात्र प्रयोग गर्नेछौ आदरणीय जनसमुदायहरू आज 21 औं शताब्दीको संघारमा आइपुग्दा पनि हाम्रो समाजमा नारीहरू पुरुषको दाजुमा उभिन सकिरहेको छैनन् यो बडो दुःख लाग्दो कुरो छ हाम्रो समाज आज पनि नारीलाई पाउको जुत्ता सम्झन्छ एउटा पुरुषलाई जन्म दिने पनि एउटी महिला नै हो त्यसैले हामीहरूले उनीहरूको हित र संरक्षणको निम्ति एकजुट भएर आजदेखि अघि बढ्ने प्रण गरौ नारीहरूलाई सम्मान दिनुपर्छ तब हामी सबै मिलेर आजदेखि नारीहरूको उत्थानको लागि काम गरौ बुझ्नुभयो तपाईँले बुझ्नुभयो यो अपराधीको कुरा के सुन्नुहुन्छ तपाईँहरू सारोस् झुट बोल्दैछ यो एक नम्बरको पाखण्डी र ढोङ्गी हो यसले महिलाहरूलाई देवी होइन खुट्टाको जुत्ता सम्झन्छ यसले कहिले स्त्रीहरूको घर बर्बाद पारेको छ यसले कहिले महिलासँग खेलबाड गरेको छ भन्छले तैले कल्पनाको मर्डर गरेको होस् कि होइनस् करुणाको जिन्दगीमा आगो लगाएको होस् कि होइनस् करुणा र मेरो जिन्दगीको बारेमा नचाहिँदो आरोप लगाएर तैले एउटा नारीमाथि अत्याचार गरिस्
एउटा सोझो निर्दोष व्यक्तिलाई बाहिर पुलिस दैनिक माथि अपराध गरेको छस्। दुई तिनचोटि जेल पठाएर एउटा निर्दोष सोझो मान्छेको जिन्दगी बाहिर पारेको छस् तैँले। जिन्दगीभर नारीमाथि अपराध गरेर नारी उत्थानको बारेमा जनतामा अगाडि भाषण गरे जस्तो जनतालाई भ्रममा राख्छ जस्तो या तैँले सुल्टो नदी बग्न दिनस्। अब म तँलाई उल्टो नदी बगाएर देखाउँछु। उल्टो नदीमा बाढी आएको भगवान विष्णु मङ्गलम गर्दा ध्रुव मङ्गलम पुनरी काक्ष मङ्गलाय सनहरि ओम प्रजापति ऋषि कि अनुष्ठुप लिङ्ग देवता उपासने विनियोग तत्त्व का नायकीहरू सबै भित्र गइदिनु होला। ओम सुमङ्गली तिमन्त्रस्य प्रजापति ऋषि अनुष्ठुप छन्द लिङ्गोक्त देवता सिन्दुर निमन्त्रणे विनियोग ओम सुमङ्गली हरियाम बहादुरी नायक समेता पश्यन्ते मङ्गलम गर्दा दुर्ग मङ्गलम पुनरी काक्ष मङ्गलाय परिवार ओम सुमङ्गले हेम बदुरी नाच समेता पसन्ते सौभाग्य जस्ता यथा सन्धि परेन नीति मन्त्री सीमन्त त्रिवारम सिन्दुरा निश्चित ललाटी तिलकम त फेरि मेरो खुसीमा बाधा बनेर आइस। तपाईँले अनर्थ गर्दै हुनुहुन्छ जत्साब। करुणा निर्दोष छिन्। चुप राख। करुणाको वकालत नगर्दै आज जस्तो सुकै प्रलय आए पनि यो बिहे रोकिँदैन। जत्साब तपाईँ त कानुनी मान्छे, तपाईँलाई कानुन राम्रोसँग थाहा छ। एउटी श्रीमती हुँदाहुँदै अर्को श्रीमती बिहा गरे कानुनले बहुविवाहको अभियोगमा सजाय दिन्छ। त्यसो भए त मलाई कानुन सिकाउन आएको, म पनि हेर्छु कसले रोक्दो रहेछ यो बिहे। पण्डितजी मन्त्र पढ्नुहोस्। ओम सुमङ्गले रियाम बहादुरी जस्ट। करुणा निर्दोष भएको प्रमाण मसँग छ। पर्खनुहोस् पर्खनुहोस्। ये गुन्डा पर्खी केटा हो, यसलाई बाँधेर लडाइदेऊ यही भुइँमा। तेरिका के भएको यो? अलि चाँडो गर न, उहाँ ब्यासी दिन लागिसक्यो। पण्डितजी मन्त्र पढ्नुहोस्। धेरै तपाईँ गलत गर्दै हुनुहुन्छ।
हो चाँडो गर्न भन्या त्यो बिहा रोक्नै पर्छ जसरी तपाई गलत गर्दै हुनुहुन्छ सिन्दुरहाल अमर जसरी कर्म निर्दोष छ सिन्दुरहाल छिटो चाँडो जसरी कर्म निर्दोष छ सूर्यधोज ए सूर्यधोज के तमाशा गर्न लागेको यस रोक रोक यो बिहे नत्र अनर्थ हुन्छ त यो के भन्दैछस् चिरञ्जीवी आज यो बिहे भएन भने यहाँ अनर्थ हुन्छ अनर्थ सूर्यधोज तेरी बुहारी पवित्र छे निर्दोष भएर पनि उसले यहाँ धेरै सजाय पाइसकेकी छ रोक यो बिहे अनि आफ्नो आँखाबाट शङ्काको पट्टी हटा कसरी हटाऊ चिरञ्जीवी कसरी हटाऊ यो शङ्काको पट्टी जबकि सारा सबूत मेरो आँखा अघिल्तिर उभिएको छ ऊ हेरी आफ्नो अपराध स्वीकार गर तपाईँको परिवारमा आगो लगाउने नरपिशासै हो करुणाको जिन्दगीमा आगो लगाउने राक्षसै हो एउटा हमला नारीको जिन्दगीमाथि तैले खेलबाड गरेको छस् आफ्नो अपराध स्वीकार गर म भन्छु हजुर म भन्छु म सब भन्छु हजुर हजुर करुणा करुणा निर्दोष छिन् हजुर करुणा निर्दोष छिन् यो दीपक र करुणाको कुनै सम्बन्ध थिएन हजुर यो यो सब जालो जालो मैले बुनेको हजुर हजुरको जिन्दगी बर्बाद गर्ने पनि मै हुँ मै हुँ रजा साहब यो हजुरको घरमा आधी तुफान ल्याउने पनि मै हुँ रजा साहब मै हुँ करुणाको जिन्दगी बर्बाद गर्ने पनि मै पापी हुँ रजा साहब दीपक र करुणाको बारेमा पत्रिकामा नचाहिने खबर छपाउने पनि मै पापी हुँ रजा साहब करुणा निर्दोष छिन् रजा साहब कल्पना र त्यो अफिसको कर्मचारीको हत्यार पनि मै पापी हुँ रजा साहब करुणा निर्दोष छिन् रजा साहब करुणा निर्दोष छिन् यही हो अपराधी यही हो समात्नुहोस् इन्स्पेक्टर साहब यसलाई इन्स्पेक्टर साहब यो अपराधीलाई लिएर जानुहोस् लगेर समात यसलाई अरे त जज होस् जज न्यायको पुजारी तर अफसोस तैँले मात्र कानुनको आँखाले हेरिस् करुणालाई यदि मनको आँखा खोलेर हेरेको भए ऊ निर्दोष भएको कुरो छर्लङ्ग देख्छु सूर्यधोज राजु आइज साथी सूर्यधोज चिन चिन यसलाई यही हो तेरो पंश चलाउने हकदार साथी साथी राजु साथी तिमी मलाई बाउ खोजेर ल्याइदिन्छु भनेको होइन मलाई तिम्रो सब थाहा भयो साथी मलाई तिम्रो घर सम्पत्ति केही चाहिँदैन साथी मलाई बाउको नाम देऊ साथी राजु राजु साथी राजु साथी समाजमा बाँच्नको लागि बाउको नाम त चाहिन्छ नि होइन मलाई बाउको नाम देऊ साथी हामी आमा छोरा तिम्रो बे रोक्न आएको होइन साथी तिमी बे गर बाबु यस कान्नाले मलाई सबै कुरा सिकायो तर बाबु कसरी बन्नुपर्छ त्यसको दायित्व के हो त्यसको कर्तव्य के हो भनेर त्यो मलाई कहिले पनि सिकाएनन् साथी किनकि यस घरको मान्छेलाई आफ्नो खानदानप्रति धेरै ठुलो घमण्ड छ साथी धेरै ठुलो घमण्ड त्यसैले मलाई यति मात्र सिकाए यस घरमा जन्म लिएपछि यस खानदानको मान मर्यादाको जगलाई कसरी जोगाइराख्नुपर्छ यति मात्र सिकाए बस साथी मलाई यति मात्र सिकाए बाबु तिमी साथी मात्र भएर बाँच नभन्नु मेरो छोरा तिमी यदि तिमी मेरो छोरा भएर बाँच्यो भने
तिमीले धेरै ठुलो दुःख पाउँछौ छोरा। म जस्तै यस खानदानको एउटा बोस उठाउने परिया भएर बाँच्नुपर्छ तिमीले। बाउको नाम पाएर के गर्छौ तिमीले, के गर्छौ जब आफ्नो सारा खुसी नै त्याग्नुपर्छ भने? त्यसैले त साथी भएर बाँच छोरा। कहाँ छन् तिम्री आमा भन न साथी, कहाँ छ तिम्री आमा? यतिका वर्ष त हामी अलग अलग भएर बाँच्यो भने करुणा आज म माथि एउटा उपकार गरिदेऊ न। हामी सधैँ टाढा भएर बाँचौँ, किनकि मेरो बाउले भन्नुभएको छ तिमी यस घरको इज्जत बढ्ने लायकी छैन रे। प्लिज करुणा तिमी यहाँबाट गइदेऊ न आमा, यसलाई यहाँबाट लिएर गइदिनुहोस् न आमा। हिँड्नुहोस् जाउँ हजुर आमा, जाउँ हिँड्नुहोस्। तिमी यो घरको इज्जत हौ करुणा, यो घरकी छोरी हौ तिमी। के भयो? यसलाई मेरो एउटा गल्ती सम्झेर मलाई माफ गरिदेऊ अमर। तिम्रै हो जिन्दगी भनेको, फक्रेको फुल जस्तो हुनुपर्छ करुणा। तिम्रो परिवारले मलाई जे सोचे पनि म तिमीहरूको जोडी सधैँ हाँसेको हेर्न चाहन्थे। तिमीहरूको दाम्पत्य जीवन सधैँ सुखमय रहोस्, यही नै मेरो कामना छ। मैले तिमीलाई चिन्न सकिनँ दीपक, मलाई माफ गरिदेऊ। यो शङ्का भन्ने चिज नै यस्तो हो जब जब यसले मन र मस्तिष्कमा एकचोटि कब्जा गर्छ तबबाट मुस्किलले छोड्छ। आज जुन ममाथि तपाईँको इज्जत लुट्ने अभियोग लागेको थियो त्यो मेटाउन म सफल, यसरी म खुसी छु। मलाई अरू कुनै कसैसित केही गुनासो छैन। Thank you for watching.